सेवा सहयोग र सद्भावको 128औं दिन कोरोना करेव न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। म सुशील पाण्डे र आज 128औं दिनमा छौँ। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनका कारणले सिर्जित समस्या सम्बोधन गर्ने खबर कर्ममा हामी जुटिरहेका छौँ र यतिखेर देशभर रहेका विविध खालका समस्याका समाधानका निमित्त साझा पहलको यो अभियान जोडिँदै गर्दा यहाँहरूले विभिन्न ठाउँबाट विविध प्रकारका समस्याहरू राखिरहनु भएको छ र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू र हाम्रा आदरणीय दर्शक वृन्दहरूले साथ सहयोग दिइरहनु भएको छ। र हामी भनिरहेका छौँ यतिखेर देशको जुनसुकै कुनामा कुनै पनि समस्या छ भने देशवासी एकजुट हुने हो भने, ती समस्यालाई सम्बोधन गर्ने पहल गर्ने हो भने कुनै पनि समस्या समाधान नभइकन रहँदैन। त्यसकारण हामी भनिरहेका छौँ हरेक किसिमका समस्या सम्बोधन गर्ने यो साझा पहल हो। हामी सबै मिल्यौँ भने, हामी सबैले एक अर्कोलाई भर्तेक र टेवा दियौँ भने समस्या समाधान हुनेछ र त्यही समस्या समाधान गर्ने खबर कर्ममा हामी निरन्तर लागिरहेका छौँ। दर्शकवृन्द, हिजो हामीलाई विभिन्न ठाउँबाट विविध प्रकारका समस्याहरू आएका थिए र धेरै ठाउँमा बाढी पहिरोको कारणले गर्दाखेरि घर नष्ट भएको अनि मानवीय र भौतिक क्षति भएका खबरहरू आएका थिए र ती ठाउँमा हामीले तत्काल सहयोग पुर्याउने हिजो हामीले प्रतिबद्धता गरे अनुसार आज धेरै ठाउँमा सहयोग पुगिसकेको छ। र यसै सिलसिलामा भारतको नयाँ दिल्लीमा उपचार गराइरहनुभएका शिवान श्रेष्ठको बारेमा पनि हामीले हिजो यहाँहरूलाई त्यहाँको अद्यावधिक विवरण राखेका थियौँ। भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा कलेजो प्रत्यारोपण गराउनका निमित्त भर्ना हुनुभएको शिवान श्रेष्ठको आज अपरेसन भइरहेको खबर हामीलाई प्राप्त भएको छ। बिहानैदेखि सुरु भएको अपरेसन लामो समयसम्म चलेको छ र विकास चन्द्र श्रेष्ठको अपरेसन गरेर कलेजो प्रत्यारोपण गर्नका निमित्त, शिवान श्रेष्ठलाई कलेजो दिनका निमित्त विकास चन्द्र श्रेष्ठको अपरेसन अबको केही समयमा सकिने खबर हामीले प्राप्त गरेका छौँ र हामी दृश्यमा देख्न सक्छौँ आज बिहानै शिवान श्रेष्ठलाई अपरेसन थिएटरतर्फ लगिँदैछ र उहाँको कलेजो प्रत्यारोपणको अहिले अपरेसन भइरहेको खबर हामीलाई त्यहाँबाट म्याक्स अस्पतालबाट शिवान श्रेष्ठका, विकास चन्द्र श्रेष्ठका आफन्तले गर्नुभएको छ। अहिले विकास चन्द्र श्रेष्ठ पनि अपरेसन थिएटरमै रहनुभएको कारणले हामीले उहाँसँग कुराकानी गर्न सकेका छैनौँ। आदरणीय दर्शकवृन्द, नत्र अहिले हामी उहाँसँग प्रत्यक्ष कुराकानी गरेर त्यहाँको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्थ्यौँ र यतिखेर शिवान श्रेष्ठको कलेजो प्रत्यारोपणको अपरेसन भइरहेको हामीलाई खबर प्राप्त भएको छ र हामी कामना गरौँ यो अपरेसन सफल हुनेछ र शिवान श्रेष्ठ हाँस्दै खेल्दै नेपाल फर्कनु हुनेछ र तपाईँहरूले दिनुभएको आशीर्वाद छ, तपाईँहरूले दिनुभएको माया ममता र स्नेह छ, वात्सल्य बाँड्नुभएको छ र यहाँहरूले आर्थिक रूपमा भौतिक रूपमा पनि सहयोग गर्नुभएको छ र शिवान श्रेष्ठ चाँडै नै निको भएर स्वस्थ भएर नेपाल फर्कनु हुनेछ र हामी स्वागत गर्नेछौँ र हामी उहाँका निमित्त यतिखेर शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ र तपाईँहरू जसले उहाँलाई भौतिक रूपमा सहयोग गर्नुभएको छ, आर्थिक रूपमा सहयोग गर्नुभएको छ र पछिल्लो समय सम्पूर्ण रकमको, सम्पूर्ण खर्चको जो हो म गर्छु, सहयोग गर्छु भनेर आउनुभएका सुरक्षा सापकोटालाई पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ र तपाईँहरूले जसले माया ममता बाँडिरहनु भएको छ एकचोटि प्रार्थना गरिदिनुहोस् शिवान श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको लागि, उहाँलाई नयाँ जीवन दिनका निमित्त। दर्शकवृन्द, त्यसै गरी हिजो हामीलाई पश्चिम रुकुममा अविरल वर्षाका कारण पहिरो जाँदा आएको समस्या थियो र पश्चिम रुकुमको बाफीकोट गाउँपालिका वडा नम्बर 9 स्यालामा पहिरोले एक घर बगाएको थियो र त्यसरी एक घर बगाउँदा 2 जनाको मृत्यु भएको र 1 जना गम्भीर घाइते भएको खबर हामीलाई प्राप्त भएको छ। झिम्सी कामी जो पश्चिम रुकुमको बाफीकोट गाउँपालिका वडा नम्बर 9 उहाँ पहिरोमा परेर गम्भीर घाइते भएपछि अहिले कोहलपुरको मेडिकल अस्पतालमा उहाँको उपचार भइरहेको छ र हामीले हाम्रा सहयोगी हातहरू मार्फत उहाँको उपचारका निमित्त हामीले त्यहाँ सहयोग पुर्याउने प्रयास गरेका छौँ र प्रकाश शर्मा, कृष्ण प्रणामी समाजबाट समन्वयमा प्रकाश शर्मा अहिले त्यहाँ सहयोगको लागि पुग्नुभएको खबर हामीलाई प्राप्त भएको छ। कृष्ण प्रणामी समाजका भोला दाहालले हामीलाई यो
खबर गर्नुभएको छ। कृष्ण प्रणामी समाजले हाम्रो अभियानसँग जोडिएर थुप्रै समस्या समाधान गर्नको लागि लामो समयदेखि सक्रियता र प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ र प्रकाश शर्मासँग हामी अहिले प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। झिम्सी कामी जो गम्भीर घाइते हुनुभएको थियो, पहिरोले उहाँको घर पुरिँदा उहाँको अहिलेको अवस्था के छ, हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्रकाश शर्मा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर प्रकाशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर प्रकाशजी हामी यतिखेर हजुर नमस्कार प्रकाशजी, अहिले तपाईँ कोहलपुर मेडिकल अस्पतालमा हुनुहुन्छ होइन, मेडिकल कलेजमा? के छ भन्नुहोस् त, अहिले त्यहाँ झिम्सी कामीको उपचार भइरहेको छ, जो चाहिँ पश्चिम रुकुमको पहिरोमा परेर निकै गम्भीर रूपमा घाइते भएको खबर हामीले प्राप्त गरिसकेपछि कृष्ण प्रणामी समाजको समन्वयमा तपाईँहरू अहिले प्रकाशजी हाम्रो अभियानसँग जोडिएर त्यहाँ सहयोगको लागि पुग्नु भएको छ। के रहेछ अहिले त्यहाँको अवस्था? अहिले चाहिँ हामीले त्यो इमर्जेन्सीबाट भिडियो एक्सरे गर्न लिएर आएमा हैन, उहाँको अवस्था गम्भीर भएको छ। उहाँलाई भिडियो एक्सरे गर्दैछौँ। अब हजुर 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 प्रकाशजी हजुर अनि के छ अहिले उहाँको के? हजुर हजुर भन्नुहोस् प्रकाशजी। भिडियो एक्सरे गराउँदैछौँ, अब त्यसपछि मात्रै थाहा हुन्छ वास्तविक कुरो। हजुर अनि प्रकाशजी त्यहाँको अहिलेको अवस्था, उहाँलाई अलि आर्थिक कठिनाइ परेको, आर्थिक अभाव भएको केही कुराहरू छ? त्यो उहाँले चाहिँ अलिकति त्यो आर्थिक केही सहयोग गाउँपालिकाबाट आएको कुरा आएको छ, अलिकति कुरा आएको छैन। म कोही परिवारसँग प्रयास प्रकाशजी अहिले राम्रोसँग कुराकानी हुन सकिरहेको छैन त्यहाँ तपाईँसँग। अब त्यहाँको उहाँको झिम्सी कामीको अवस्था बुझेर हामी हाम्रो अभियान मार्फत उहाँलाई आर्थिक अभाव छ यदि उपचारका लागि भने पनि तत्काल हामी सहयोग गरिहाल्छौँ र तपाईँले समन्वय गरिदिनु होला। र त्यहाँ अन्य कुनै समस्या छ भने पनि अस्पतालसँग समन्वय गरेर बिरामी कुरुवाहरूको लागि खानेकुराको अभाव अथवा बस्ने ठाउँको अभाव छ भने पनि यो सम्पूर्ण रूपमा व्यवस्था गर्नका निमित्त पहल गर्नु पर्ला है प्रकाशजी? हुन्छ हुन्छ। उहाँलाई अहिले भिडियो एक्सरेको लागि लगिएको छ झिम्सी कामीलाई। हामी प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्दै थियौँ। प्रकाश शर्मा हाम्रो अभियानसँग जोडिएर कृष्ण प्रणामी समाज मार्फत प्रकाश शर्मा यतिखेर कोहलपुर मेडिकल अस्पतालमा पश्चिम रुकुमको बाफीकोट गाउँपालिकामा पहिरोले घर पुनिँदा घाइते हुनुभएकी झिम्सी कामीको उपचारका निमित्त त्यहाँ पुर्याउनु भएको छ र उहाँको उपचार गरेर हामी स्वस्थ बनाएर झिम्सी कामीलाई उहाँको घर पुर्याउनेछौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। दर्शकबिन त्यसै गरी पश्चिम रुकुमकै त्यही बाफीकोट गाउँपालिका वडा नम्बर 9 मा जसरी जसवीर कामीको घरमा सहयोग पुगेको छ, उहाँको घर ध्वस्त भएको थियो, पहिरोले पुरेको थियो। त्यसपछि हाम्रो अभियान मार्फत हिजो हामीले त्यहाँ सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरिसकेपछि आज हाम्रो अभियान मार्फत त्यहाँ सहयोग पुगेको छ। त्यसै गरी तुमलिङ टारमा सङ्खुवा सभाको तुमलिङ टारमा सहयोगको पहल भएको छ हाम्रो अभियान मार्फत। तर अहिले त्यहाँ खाद्यान्न अभाव नभएको र अन्य समस्याका निमित्त घर निर्माणका लागि मात्रै सहयोगको अपेक्षा राख्नु भएको छ त्यहाँका स्थानीयवासीले। त्यसकारण हामी भोलि घर निर्माण गर्दै गर्दा उहाँहरूलाई पुनर्स्थापना गर्दै गर्दा के गर्न सक्छौँ हामी हाम्रो अभियान मार्फत सङ्खुवा सभाको तुमलिङ टारमा सहयोग गर्नेछौँ। र त्यसै गरी बागलुङको तमान खोलामा पहिरोका कारणले घर पुरिँदा 2 जनाको मृत्यु भएको हिजो हामीले खबर सम्प्रेषण गरेका थियौँ र त्यहाँका वडा अध्यक्ष तमान खोला गाउँपालिका वडा नम्बर 2 वडाका वडा अध्यक्ष मिनबहादुर घरतीसँग पनि कुरा गरेका थियौँ र तत्काल त्यहाँबाट त्यहाँका समाजसेवी बागलुङ नगरपालिकाका समाजसेवी लक्ष्मण श्रीले रु 5,000 सहयोग दिने घोषणा गर्नुभएको थियो र यो 5,000 रुपियाँ अहिले त्यहाँ पुगिसकेको खबर हामीलाई प्राप्त भएको छ। आज दिउँसो नै त्यहाँ वडा अध्यक्ष मार्फत पुगेको छ र वडा अध्यक्षको समन्वयमा अब पीडित घर परिवारलाई यो सहयोग पुग्नेछ। र दर्शकबिन यसै गरी आज पनि थुप्रै खालका समस्याहरू आइरहेका छन् र ती समस्या सम्बोधन गर्नका निमित्त हाम्रो देशैभरि छरिएर रहनुभएका संवाददाता मार्फत हामीले समन्वय गरेर खबर सम्प्रेषण मात्र गरिरहेका छैनौँ। आदरणीय दर्शकबिन, हामी सर्वप्रथम हाम्रा दर्शकहरूका आम जनताका समस्यालाई सम्बोधन गर्नका निमित्त हामीले के गर्न सक्छौँ त्यो पहल सुरु गरि नै हाल्छौँ। त्यसपछि खबर सम्प्रेषण गर्नु त हाम्रो दायित्व हुँदै हो। त्यसबाहेक यी समस्यालाई दीर्घकालीन रूपमा सम्बोधन गर्नका निमित्त सम्बन्धित निकायलाई
न्यायलाई पनि हामीले झकझक्याउने प्रयास गर्छौँ र समस्या समाधानको अहिले तत्कालीन समस्याको समाधान गर्ने पहल त छँदैछ। त्यसबाहेक दीर्घकालीन रूपमा यस्ता समस्यालाई समाधान गर्नका निमित्त र यस्तै प्रकृतिका समस्या भविष्यमा फेरि दोहोरिएर नआउन् भन्नका निमित्त पनि हामी पहल गरिरहेका छौँ। र दर्शकवृन्द, हामीले अस्ति चितवनको माडी नगरपालिकाको कुसुम खोला चेपाङ बस्तीमा त्यहाँको राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले आग लागि गरिसकेपछि तत्काल हामीले सहयोग गरेका थियौँ। माडी नगरपालिकाका मेयर र त्यसै गरी त्यहाँका अन्य मानिसहरूका उपस्थितिमा जनप्रतिनिधि स्थानीय जनप्रतिनिधिको उपस्थितिमा हामीले हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाजको समन्वयमा त्यहाँ सहयोग गरिसकेका छौँ र यतिखेर कुसुम खोलामा रहेका चेपाङ सुकुम्बासीहरूको आगजनी गर्ने राष्ट्रिय निकुञ्जलाई कारबाहीको माग गर्दै र सेनाको कुटाइबाट मारिएका एक चेपाङ युवकलाई न्याय खोज्दै आज त्यहाँ प्रदर्शन भएको छ, चितवनमा प्रदर्शन भएको छ। र नेपाल एउटा कानुनी राज्य हो। देशमा कानुन छ, संविधान अनुसार देश चल्छ, एउटा राजनीतिक पद्धति छ, लोकतान्त्रिक गणतन्त्र छ मुलुकमा र हरेक व्यक्ति जसले अन्यायको महसुस गरेका छन् उहाँहरूलाई कानुन, ऐन, नियम र संविधानले नै न्यायको प्रत्याभूति गरेको कारणले न्याय पाउनुपर्छ। यस न्याय माग्नका लागि यसरी सडकमा उत्रनु आफैमा विडम्बनापूर्ण कुरा हो। न्यायका लागि सडकमा उत्रन बाध्य छन् चितवनका बासिन्दाहरू। त्यसकारण हामी भनिरहेका छौँ सम्बन्धित निकायको चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो ध्यान जानुपर्छ र राष्ट्रिय निकुञ्जबाट पीडित भएका व्यक्तिहरूलाई अहिले न्याय दिनु त छँदैछ र यसरी राष्ट्रिय निकुञ्जबाट विभिन्न बहानामा, विभिन्न कानुन र ऐनको आडमा मानिसमाथि हुने गरेको ज्यादतीको अन्त्य हुनुपर्छ र हामीले प्रकृति जोगाउने दायित्व हाम्रो हो। राष्ट्रिय निकुञ्जलाई जोगाउने दायित्व स्थानीयवासीको त हुँदै हो, स्थानीयवासीले पनि त्यो दायित्व लिनुपर्छ र हामी भनिरहेका छौँ जसले यहाँ गल्ती, कमी, कमजोरी र अन्याय गरेको छ उसलाई कानुनको दायरामा ल्याउनका निमित्त केले छेकिरहेको छ। यस अगाडि पनि राष्ट्रिय निकुञ्जबाट हात्तीमा सवार भएर जसले चेपाङ बस्तीको 10 घर जलाएको थियो, जसले मुखैमा आइसकेको बाली हात्ती लगाएर नष्ट गरेको थियो, राष्ट्रिय निकुञ्जका ती कर्मचारीलाई कारबाही गर्नका निमित्त हामी पहल गर्दैछौँ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकालले। र आज यसरी चेपाङ बस्तीमा लगाइएको आगोको विरुद्धमा र सेनाको कुटपिटबाट मारिएका एक चेपाङ युवकको लागि न्यायको खोजीमा सडकमा उत्रिनुभएका यी तमाम सडकमा उत्रिनुभएका जनताका लागि अब मेयर साहब के गर्दै हुनुहुन्छ र उहाँले यसअगाडि हामीसँग प्रत्यक्ष टेलिभिजनमा जोडिएर राष्ट्रिय निकुञ्जका कर्मचारीलाई कारबाहीको लागि म पहल गर्छु भन्नुभएको थियो। अहिले के भइरहेको छ र उहाँहरूलाई न्याय दिनका निमित्त कस्तो पहल भइरहेको छ र भविष्यमा यस्ता खालका समस्या नआउनका लागि के गर्न सकिन्छ। हामी माडीका जनप्रतिनिधि, जनताले चुनाव मार्फत भोट हालेर जनताको नेता बनाएका, जनताको शासक बनाएका, हामी भन्छौँ जनताका सेवक बनाइएका सेवक भन्छौँ। हामी चाहिँ शासक होइन, जनताका सेवक हुन् जनप्रतिनिधिहरू। ठाकुर प्रसाद ढकाल यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। म मेयर साहबलाई स्वागत गर्छु। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हजुर मेयर साहब मलाई सुनिरहनु भएको छ यहाँले? मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। आदरणीय दर्शकवृन्द, यतिखेर चितवनको माडीको कुसुम खोलामा त्यहाँ चेपाङ सुकुम्बासीहरूको घरमा आगजनी तथा क्षति गरेको तथा एकजना चेपाङ युवकको सेनाको कुटाइबाट मृत्यु भएको सम्बन्धमा हामी कुराकानी गर्न खोज्दैछौँ माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकालसँग। हजुर मेयर साहब नमस्कार। हजुर सर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। मेयर साहब, हामीले यस अगाडि पनि यहाँसँग कुराकानी गरेका थियौँ राष्ट्रिय निकुञ्जबाट प्रताडित भएका चेपाङ बस्तीको कुरा र अब आज चाहिँ नयाँ तपाईँसँग अर्को कुरा पनि गर्नु छ, सेनाको कुटाइबाट मारिएका चेपाङ युवकको कुरा र उहाँहरूले न्यायको खोजीमा आज आन्दोलन र प्रदर्शन गर्ने बाध्य हुनुभएको छ। मेयर साहब, यस्तो किन भयो?
राम्रोसँग बुझिएन सर? म फेरि प्रश्न राख्छु ठाकुरजी, मलाई सुनिरहनु भएको छ? कतिको सुनिरहनु भएको छ? ल मलाई सुनिरहनु भएको छ? हजुर, मलाई सुनिरहनु भएको छ यहाँले? बुझ्दिन, तपाईहरुको क्लियरै आएन। मेयर साहब, फेरि म बिस्तारै अलि ठुलो आवाज गरेर बोल्छु। मलाई सुनिरहनु भएको छ? मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। त्यसकारण हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। दर्शकबिन, केही प्राविधिक समस्या आएको छ। चितवनको माडीमा आज विरोध प्रदर्शन भएको छ। न्यायका खातिर सडकमा उत्रन बाध्य यो परिस्थिति यतिखेर एउटा विडम्बनापूर्ण परिस्थिति हो भन्छौँ हामी, किनभने कोही पनि अन्यायमा परेका व्यक्तिले न्याय खोज्ने एउटा प्रक्रिया छ र त्यो अनुसार न्यायका लागि पहल सम्बन्धित निकायले गरिदिइहाल्नुपर्छ। यसरी अन्यायको महसुस गरेको व्यक्तिले लामो समयसम्म न्यायका खातिर पर्खनु पर्ने बाध्यता र न्याय नपाएर सडकमा उत्रनु पर्ने विवशतालाई के भन्ने? यो विवशता अब दोहोरिन नपरोस्, किनभने नेपाल एउटा कानुनी राज्य हो, संविधान अनुसार देश चल्छ र यस अनुसार नै जनताले अन्यायको महसुस गर्नु पर्यो भने उहाँलाई त्यो महसुस हुन्छ भने न्यायका निमित्त, न्याय निरूपणका निमित्त सम्बन्धित निकायले तुरुन्त पहल गरिहाल्नै हाल्नुपर्छ। र यतिखेर चितवनको यो समस्यालाई लिएर हामी माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग कुराकानी हुन सकिरहेको छैन। दर्शकबिन, यस्ता थुप्रै समस्याहरू हामीसँग छन् र ती समस्यालाई एकपछि अर्को गर्दै हामी उठान गर्छौँ। हामी उठान गर्न प्रयास गरिरहेका छौँ, हामी उठाउनेछौँ र समस्या समाधान गरेर पनि छाड्नेछौँ। मेयर, माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल पुनः सम्पर्कमा आउनुभएको छ। हजुर मेयर साहब। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद। ल, अब अहिले अस्ति पनि हामीले तपाईँसँग कुराकानी गरेका थियौँ। चेपाङ बस्तीमा हात्तीमा सवार भएर राष्ट्रिय निकुञ्जका कर्मचारी गएर त्यहाँ नष्ट गरेर आए, घर जलाए, घर भत्काइदिए, मुखैमा आएको बालीलाई नष्ट गरेर आए। अब उहाँलाई कहिले हुन्छ कारबाही भन्दा म छिटै गर्ने प्रयास पनि गर्छु, म पनि त्यही कुरिरहेको छु भन्नुभएको थियो। र आज त पीडितहरू सडकमै उत्रेर प्रदर्शन गर्नु परेछ। के भएको हो यो मेयर साहब? स्वाभाविकै हो। अहिले चाहिँ नि त्यहाँको बस्तीमाथि जुन किसिमले आगजनी भयो अनि त्यस पछाडिबाट त्यहाँ लगाइएको खेती जुन किसिमले नष्ट भयो र त्यहाँका घरहरू हात्तीबाट जसरी भत्काइए, त्यसलाई वन मन्त्रालयबाट एउटा छानबिन आयोग पठाएर त्यसको एउटा उपचार होला र त्यहाँ बस्ने चाहिँ नि जो भूमिहीन किसानहरू 2048 सालदेखिबाट 53 सालसम्मको इतिहास बोकेर त्यहाँ बसेका ती किसानहरूको घरमा आगजनी जुन भएको छ र यो आज 3 गतेदेखिबाट आज 14 गतेसम्म करिब 12 दिन हुने बेलासम्म राज्यको तर्फबाट त्यसलाई सम्बोधन हुने खालका कुराहरू भन्नुभन्दा पनि थप चाहिँ एउटा नाटकीय हिसाब किताबले जुन आयोगले प्रतिवेदन पेश गर्यो र त्यसको चाहिँ नि प्रतिवेदनको प्रतिउत्तरित गरेर चाहिँ वन मन्त्रालयको मन्त्रीज्यूले जुन खालको चाहिँ अभिव्यक्ति बाहिर दिनुभयो, त्यस कारणले गर्दा त्यहाँका जनताहरू न्यायको लागि सडकमा आउनु भन्दा अर्को विकल्प थिएन र उहाँहरू आउनु भएको छ। अब त्यो उहाँहरू आउनु स्वाभाविक हो, तर फेरि हाम्रो दायित्व भनेको त्यसलाई स्थायी रूपबाट चाहिँ नि त्यो समस्यालाई समाधान गर्नु र उहाँहरूको स्थायी रूपबाट बसोबास हाम्रा दर्शकका निमित्त अलिकता भनिदिनुहोस् त मेयर साहब, वन मन्त्रालयले यो घटनामा कस्तो खालको दृष्टिकोण बनाएको छ? के गर्दैछ वन मन्त्रालय? उहाँहरू चेपाङ समुदायहरूलाई हामी अब स्थायी प्रकारले बसोबासको लागि व्यवस्थापन गर्ने भनेर माडी नगरपालिकाले हामीले उद्घोष गरेका छौँ। 1 महिनाभित्रमा उहाँहरूको घर बनाउनको लागि चाहिँ बनाइसक्छौँ हामीले हिजो अस्तिदेखिबाट वन मन्त्रालयसँग तपाईँहरूको समन्वय भइरहेको होला नि त, होइन? वन मन्त्रालयले के भन्छ? अस्ति हामीले कुराकानी गर्दाखेरि राष्ट्रिय निकुञ्जको त्यो टोलीको नेतृत्व गर्दै जानुभएका भोजराज पन्तजी सम्पर्कविहीन भएको, मोबाइल स्विच अफ गरेर हिँडेको कुरा तपाईँले नै गर्नुभएको थियो। उहाँ सम्पर्कमा आउनुभयो भएन, अथवा वन मन्त्रालयले अथवा निकुञ्जले चाहिँ के भन्छ यो विषयमा? मैले राम्रोसँग कुरै बुझिनँ, तपाईँको बुद्धि बुझिनँ। अब ठाकुरजी, मैले त तपाईँको आवाज राम्रोसँग सुनिरहेको छु। के समस्या आइरहेको छ तपाईँ कहाँ? त्यहाँ म अलि बिस्तारै बोल्ने प्रयास गर्छु है त। ठाकुरजी, हामी उहाँसँग टेलिफोनमा जोडेर कुराकानी गर्ने प्रयास गर्छौँ।
हामी उहाँसँग टेलिफोनमा जोडेर कुराकानी गर्ने प्रयास गर्छौँ। केही प्राविधिक समस्या आएको कारणले उहाँले हाम्रो आवाज सुन्न सकिरहनु भएको छैन। यो प्राविधिक समस्या समाधान गर्नका लागि हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। केही समय पछाडि तुरुन्तै हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र वन मन्त्रालयको धारणा र अहिले समन्वय भइरहेको छ। वन मन्त्रालयसँग भने के कस्तो धारणा लिएर बसेको छ वन मन्त्रालय, त्यहाँको सुकुम्बासी बस्तीमा, चेपाङ बस्तीमा यसरी प्राचीन, अब यसलाई त मध्ययुगीन शैली भन्दा सबैभन्दा राम्रो शब्द यही नै होला। मध्ययुगीन शैलीमा त्यहाँका बस्तीमाथि हात्तीमा सवार भएर आफूलाई मैमत्त ठानेर राष्ट्रिय निकुञ्जका कर्मचारी जसरी गए र यी लाला बालाको मुखमा आइरहेको बाली नष्ट गरे र घर जलाएर ध्वस्त पारे, यसलाई के भन्ने? ठाकुर प्रसाद ढकाल यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मेयर साहब। हजुर। अब सुनिन्छ है कुरा? हजुर हजुर। ल अब के भन्दा वन मन्त्रालयसँग यहाँहरूको समन्वय भइरहेको छ अथवा वन मन्त्रालयले चाहिँ के भनिरहेको छ भनेर अहिले मैले सोधेको थिएँ, यहाँले राम्रोसँग बुझ्नु भएन। ल भन्नुहोस् त अब। होइन, हामी वन मन्त्रालयसँग अहिले पछिल्लो उसमा हामीले सम्पर्क गर्नको लागि प्रयत्न गरेका छौँ। तथापि मैले मन्त्रीज्यूको फोन हिजो पनि छानबिन समितिले के गर्दैछ? वन मन्त्रालयले बनाएको छानबिन समिति, अब वन मन्त्रालयले चाहिँ तयार गरेको छानबिन समिति जो छ त्यसलाई मैले धेरै पटक भनिसकेको छु, तपाईँहरूले सुन्नु पनि भएको होला कि हामीले त्यो छानबिन समिति आइसकेपछि यहाँको दोषीमाथि कारबाही होला र त्यो चाहिँ समुदायले न्याय पाउला र राज्यको उपस्थिति भइसकेपछि उहाँहरूले स्थायी रूपबाट समस्याको समाधान हुने खालको अवस्था होला भनेर हामीले जुन कल्पना गरेका थियौँ, त्यहाँबाट चाहिँ छानबिन समिति आइसकेपछि यति कपोल कल्पित चिजलाई लिएर गएर चाहिँ उहाँहरूले रिपोर्ट बनाएर पेश गर्नुभयो कि अब त्यहाँ त्यो चेपाङ समुदायको तलबाट मोटरसाइकल चढेर गएर मकै कुर्नको लागि बनाइएको मचान डढेको भनेर रिपोर्ट चाहिँ दिनुभयो। अब एउटा कुरो, अर्को चाहिँ नि उहाँहरूले त्यहाँ चाहिँ नि डढेको घरै होइन भनेर चाहिँ नि कटेरो भनेर चाहिँ नि रिपोर्ट दिनुभयो। चेपाङको घर जुन घर उहाँहरूले जुन कटेरो भैँसी बाँध्ने कटेरो भनेर भन्नुभएको छ त्यसको तल त्यहाँ चाहिँ नि अहिले पनि चुलो छ, खरानीले छोपिएको छ, त्यहाँ चुलो छ र त्यहाँ सिलौटो पनि छ। मेयर साहब, महलमा बस्नेहरूलाई झुपडी कस्तो हुन्छ के थाहा त होला नि त? उहाँलाई कटेरै लाग्यो होला, यो भैँसी बाँध्ने ठाउँ लाग्यो होला। महलमा बसेकाहरू अझ हेर्नुहोस् है, विभिन्न ढङ्गबाट महल बनाएर राष्ट्र लुटेर महल बनाएकाहरूले गरिबको झुपडी कस्तो हुन्छ कसरी थाहा पाउन् त? ठिकै लेखेछन् त प्रतिवेदनमा त ठिकै लेखेछन् होइन मेयर साहब? अब उहाँहरूको चाहिँ भित्र जे थियो त्यो चाहिँ अभिव्यक्त गर्नुभयो कि त्यो सुकुम्बासी जुन ठाउँमा बस्नु भएको छ उहाँहरूको दिनचर्या र उहाँहरूको चाहिँ अवस्था जे छ त्यसको बारेमा उहाँहरूलाई स्पष्ट रूपबाट राखेर दोषीमाथि कारबाही गर्नुभन्दा पनि त्यसलाई बङ्गाएर चाहिँ नि केही कर्मचारीहरूलाई सफाई दिनको लागि चाहिँ नि उहाँहरूले जुन हरकत गर्नुभयो त्यो हरकत माडीवासी जनताले र समग्र देशभरिका गरिब सुकुम्बासी जनताहरूले त्यसको प्रतिकारमा उत्रन जरुरी छ र उत्रन पर्छ। जो कर्मचारीहरूले त्यो रिपोर्ट दिए यो देशका ती गरिब समुदायको खिल्ली उडाएर चाहिँ नि जुन खालको दियो, मैले भन्ने गरेको छु कि यथार्थता पनि हो। त्यो 193 घर भनेर जुन मन्त्रालयले सार्वजनिक गरेको छ त्यो 193 घरकै भित्रका मान्छेले त्यहाँ गएका चाहिँ त्यो काम गरेका हुन्, मचान बनाएका हुन्, मोटरसाइकलमा गएका हुन् भनेर भनेको छ। म त्यो छानबिन समिति जो त त्यो गर्यो, मैले भन्ने गरेको छु कि हाम्रो संसदीय समितिबाट चाहिँ त्यसको छानबिन समिति गठन होस्। त्यो समितिले आएर त्यो चेपाङको कुनै एकजनाको घरमा एउटा मात्रै मोटरसाइकल देखाउन सकेछ भने त्यो दिन म सार्वजनिक रूपबाट चाहिँ नि मैले के कारबाही सहनुपर्छ म तयार छु। तर त्यो हुँदै नभएको मोटरसाइकल छ भनेर प्रतिवेदन पेश गर्ने मान्छेलाई कारबाही गर्ने कि नगर्ने वन मन्त्रालयले नेपाल सरकारले म उहाँहरूसँगको मेरो प्रश्न एक। दोस्रो कुरो, जुन बाटोबाट चाहिँ गयो भनेर भनिएको छ त्यो बाटोबाट अहिले आएर मोटरसाइकल चढेर लान सक्ने बाटो छ कि छैन, त्यो मोटरसाइकल चढ्ने मान्छेलाई लगाएर कुन चाहिँ नि मान्छेले त्यहाँबाट मोटरसाइकल चढेर जान सक्दो रहेछ त्यो बाटोमा चढेर त्यहाँबाट चाहिँ उहाँसम्म पुर्यायो भने म उसलाई पुरस्कृत गर्नेछु। त्यो रिपोर्ट पेश गर्ने मान्छेलाई पनि पुरस्कृत गर्नेछु। म कारबाही गर्न सहन तयार छु। होइन भने त्यो मान्छेले कारबाही खान पर्छ कि पर्दैन? यो सुकुम्बासी बस्तीको चाहिँ नि त्यो खालको खिल्ली उडाइएर बोलिएको छ। त्यो भएको हुनाले यो यति निर्लज्ज तरिकाले प्रस्तुत हुनुभयो उहाँहरू, मैले त्यो कल्पना पनि गरेको थिइनँ। र मन्त्रीज्यूलाई जुन किसिमले गुमराहमा उहाँहरूले राख्नुभयो, मन्त्रीज्यूले यथार्थ बुझ्नुतिर लागिदिनु पर्यो। म मन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु
कि मैले त मन्त्रीज्यूलाई अनुरोध गर्नु मात्रै होइन, मन्त्रीज्यूलाई निमन्त्रणा पनि गर्दछु आएर उहाँले पठाएका प्रतिनिधि मण्डलले कति साँचो रिपोर्ट दिएका रहेछन्। हामी हिजो चाहिँ 10 वर्ष जनयुद्धमा जङ्गलमै हिँडे हौँ, जङ्गलमा बसे हौँ, अहिले पनि मन्त्रीज्यू त्यहाँ पुग्न सक्नुहुन्छ होला। म मन्त्रीज्यूसँग सँगसँगै बगैबाट हिँडेर त्यो ठाउँमा पुगेर उनीहरू दिएको प्रतिवेदन कति साँचो रहेछ भने मन्त्रीज्यूलाई अनुरोध गर्दछु, आग्रह गर्दछु कि त्यहाँ हेरिदिनु। मेयर साहब, हामीले प्रत्यक्ष देखाइरहेका छौँ है, चेपाङ बस्तीको ती झुपडीहरू जसलाई उहाँहरूले गोठ ठान्नुहुन्छ, भैँसी बाँध्ने गोठ ठान्नुहुन्छ, ती झुपडीमा बस्थे ती जनता, ती जनताको अहिले ती झुपडी पनि लुटिएको छ। हिजो यही झुपडीका नारा लगाएर बस्नेहरू मन्त्रालय कब्जा गरेर बसेका छन्, तर अहिले महलमा बस्नेहरूले झुपडी चिन्न छोडेछन्। यो देख्दा हामीलाई निकै नै कुनै आक्रोश छैन, हामीलाई लज्जा बोध छ, हामीलाई लाज लागिरहेको छ यस्ता कुरा पुनः दोहोऱ्याएर भनिरहनु पर्दा होइन। अब के गर्ने त, एकातिर चेपाङ बस्तीमा हात्ती चढेर रैती ठानेर जनतालाई दमन गर्दै घर फाँड्दै मुखमा आएको बाली फाँड्दै हिँडेको छ, अर्कोतर्फ माछा मार्न गएको केही खोजेर 2 छाक खाउँ भनेर गएको चेपाङ युवकलाई यातना दिएर मारिन्छ र यसको खै बाहिर केही पनि आउँदैन। जनता त हिजोको रैती जस्ता थिए, आज पनि त त्यस्तै रहेछन् जनताको अवस्था हालत होइन। जतिसुकै राजनीतिक पद्धति फेरिए पनि अथवा जनताका लागि युद्ध लडेका भन्नेहरू अहिले मन्त्रालयमा मन्त्रीज्यू भएर बसे पनि स्थिति त यही रहेछ। तपाईँ पनि कुनै मैले सोधेको छैन, मलाई थाहा पनि छैन तपाईँ कुन चाहिँ दलबाट प्रतिनिधित्व गरेर त्यहाँ मेयर बन्नुभएको छ, मलाई थाहा पनि छैन र थाहा हुनु जरुरी पनि छैन मेयर साहब, म सोद्धा पनि सोध्दिनँ। तपाईँ त्यहाँको जनप्रतिनिधि भएको कारणले जनताका लागि काम गर्नु होला भन्ने अपेक्षा छ। यदि गर्नु भएन भने तपाईँका विरुद्ध पनि हामी त्यही आवाज उठाउँछौँ, जुन आवाज अहिले महलमा बसेर झुपडी नचिन्नेहरूका निमित्त हामी उठाइरहेका छौँ। अब गर्ने चाहिँ के होला भन्नुहोस् त मेयर साहब। यस्तो छ, उहाँहरूले जुन खालको कुरा गर्नुभयो, तपाईँले भने यही गरेर व्यवस्था परिवर्तन भएर हुँदो रहन्छ। व्यवस्था परिवर्तनले मात्रै पनि हुँदैन, व्यवस्था परिवर्तनको आवश्यकता पनि छ कि 2072 को संविधानले नेपाली जनताको हक अधिकारको प्रदत्त चाहिँ गरेको छ, त्यसले धेरै कुराहरूको स्वतन्त्रताको चाहिँ व्यवस्था गरेको छ। तथापि हामीसँग भएको चिन्तन जो छ त्यो चिन्तन परिवर्तन हुन जरुरी छ। हाम्रो चाहिँ ल परिवर्तन भएन भने हामी परिवर्तन गरेरै छाड्छौँ नि त, हामी गरेर छाड्छौँ। अब गर्ने चाहिँ के भन्नुहोस् त, चेपाङ युवक त्यहाँ सेनाको पिटाइबाट मारिएको अवस्था, चेपाङ बस्तीमा त्यहाँ मनलाग्दी गरेर चेपाङ बस्ती ध्वस्त बनाएर यस्ता प्रतिवेदन दिनेहरूलाई तपाईँको ठाउँबाट तपाईँले गर्ने के ल भन्नुहोस् त मेयर साहब। तपाईँको हो नि त, तपाईँको जिम्मा हो नि त। मैले बारम्बार भनेको छु कि मैले हिजो जुन दिनसम्म वन मन्त्रालयको टिमले प्रतिवेदन नबुझाउने बेलासम्म यहाँको मात्रै एकजना कर्मचारी जो अगुवाई गरेर गएको थियो उसलाई छानबिन गरेर कारबाहीको दायराभित्र लिएर आउनुपर्छ भनेको थिएँ। मेरो हिजो जे थियो त्यसमा छँदैछ, तर अहिले जो प्रतिवेदन झुट्टा प्रतिवेदन पेश गरे त्यो कर्मचारीहरूलाई कारबाही गर्नको लागि नेपाल सरकार वन मन्त्रालयले आँट गर्नुपर्छ। यदि त्यो आँट गर्दैन भने माडीबाठी जनताले आज त प्रदर्शनी गरिसक्यो, वन मन्त्री राजीनामा दिनुहोस् भनेर माग गरिसक्यो। भोलि सरकारको चाहिँ विरुद्धमा, भोलि नेकपाको चाहिँ पार्टी सरकार त्यो पार्टीको विरुद्धमा नेपाली जनता उत्रने खालको वातावरण सिर्जना नहोस्। त्यो मान्छेहरूलाई समयमै वन मन्त्रालयको तर्फबाट जसरी समिति गठन गरेर छानबिनको लागि पठाउनुभयो तिनको बारेमै छानबिन गरेर वन मन्त्रालयले पहिला त्यो प्रतिवेदन पेश गर्ने मान्छेलाई कारबाही गर्नुपर्छ र अनि तल आगलानी गरेको मान्छेहरूलाई कारबाही गर्नुपर्छ। ती जनताहरूको बसोबासको लागि नेपाल सरकारले व्यवस्था गर्ने त्यो जिम्मेवारी र दायित्व हो। तर स्थानीय तहको सरकार प्रमुखको हैसियतले मैले भन्नु पर्दाखेरि उहाँहरूको चाहिँ 1 महिनाभित्रमा हामी घर निर्माण गर्छौँ र उहाँहरूलाई मैले होइन तपाईँले पुनर्स्थापना गर्न खोज्नुभयो, एकदम सराहनीय काम। र यहाँको यो प्रवृत्ति जुन छ नि, सरकारी रवैया जुन छ नि, जनता नठान्ने, रैतीको हैसियतमा पनि नराख्ने, यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ र तपाईँले त्यहाँ कारबाहीका लागि अहिले वन मन्त्रालयले जसरी आफ्ना कर्मचारी जोगाउने प्रतिवेदन तयार गरेको छ, यहाँ लहरो तान्दा पहरो गर्जने छ, यो विषयलाई छोड्नुहुन्न। हामी त छोड्दैनौँ र जनतालाई न्याय, ती चेपाङ बस्तीलाई न्याय दिलाएरै छाड्छौँ। मेयर साहब, यहाँले आफ्नो ठाउँबाट काम गर्नुहोला, यहाँलाई धन्यवाद भन्न चाहन्छौँ यतिखेर। हस्, धन्यवाद। हामी पनि तपाईँहरूको चाहिँ ले हामीलाई साथ दिनु होला, हामी तपाईँहरूलाई साथ दिन्छौँ। माडीको जनताहरू हामीले त्यो मान्छेहरूलाई जुन दिनसम्म कारबाही हुन र अहिले हामीले साम्बोलिक हिसाब किताबले मिटिङ गर्दैछौँ, भोलि हामी मिटिङ गर्छौँ, पछि यो चितवन जिल्लाको हुन्छ मेयर साहब। हस् मेयर साहब, हस् गर्नुहोला। जनताका लागि तपाईँ जनप्रतिनिधि भएर काम गर्नको लागि सेवक बनेर आउनुभएको हो, जनताको सेवा गर्नुहोला। हामी जनताका पक्षमा बोल्ने खबरकर्मी हौँ, जनताको पक्षमै बोल्छौँ। यतिखेर वन मन्त्रालय हिजो 10 वर्ष जनताको झुपडीमा बसे र जनताकै निमित्त लडे भनेर आएका व्यक्तिहरू वन मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ र उहाँहरूको कान खोलेर सुन्नका लागि हामी आग्रह गर्छौँ।
झुपडीलाई अहिले आफू महलमा बसेँ भन्दैमा जनताको झुपडी चिन्न छाड्ने, एउटा राष्ट्रिय टेलिभिजनले प्रत्यक्ष रूपमा देखाएको त्यो खरानीको थुप्रो के को थुप्रो हो वनमन्त्रीज्यू? हुन त तपाईँलाई टेलिभिजन हेर्ने फुर्सद छैन, हामीलाई थाहा छ। अगाडि पछाडि चाकडीबाज राखेर तपाईँको प्रशंसा गर्दै हिँडेको तपाईँलाई धेरै मनपर्छ, त्यसै नै गरिराख्नुहोस्। तर ती चाकडीबाजले नै एकचोटि वनमन्त्रीज्यूलाई भने हुन्छ, सुनाइदिए हुन्छ। टेलिभिजनले प्रत्यक्ष देखाइरहेको त्यो कालो खरानीको थुप्रो के हो र झुपडी भनिरहनु भएको छ, गोठ भनिरहनु भएको छ। हो, आम जनता यस्तै ठाउँमा बस्नुहुन्छ मन्त्रीज्यू। अब के गर्ने त? तपाईँको महलसँग तुलना गर्दा यो झुपडी बस्न योग्य छैन होला, तर चेपाङ बस्तीका ती चेपाङहरू त्यही जन्मन्छन्, त्यही हुर्कन्छन् र त्यही मृत्युवरण गरेर मरेर गएका पुस्तौँ पुस्ता यसै गरी बाँचिरहेका छन् र आउँदा थुप्रै पुस्ता यसै गरी बाँच्नेछन्। अब के गर्ने त मन्त्रीज्यू? तपाईँले झुपडी चिन्न छोड्नुभयो भन्दैमा झुपडी जलाउनेलाई उन्मुक्ति दिने किसिमको प्रतिवेदन तयार गर्ने, तपाईँका कर्मचारीलाई कारवाही गर्ने हिम्मत छ भने मन्त्रीज्यू तपाईँ त्यहाँ बस्नुहोस्। होइन भने तपाईँलाई त्यहाँ बस्ने कुनै नैतिकता छैन। तुरुन्त तपाईँ राजीनामा दिएर त्यहाँबाट निस्किहाल्नुहोस्। यो हाम्रो माग होइन, यो माग चेपाङहरूको माग हो। यो माग न्यायप्रेमी नेपाली जनताको चितवनमा उर्लिएको यो नाराको माग हो। यसलाई सुन्ने हैसियत र हिम्मत छ भने सुन्नुहोस्। होइन भने कर्मचारीले गएर त्यो खालको व्यवहार गर्ने, मुखमा आइसकेको बाली नष्ट गर्ने ती लालावाला नाङ्गे लालावालालाई हेर्नुहोस् त। ती लालावालाको मुखमा आइसकेको बालीलाई नष्ट गर्ने कर्मचारीलाई कारवाही गर्ने हिम्मत छैन भने तपाईँले हिजो गरेको 10 वर्षीय जनयुद्ध त्यो अपराधीकरण भयो भनेर नेपाली जनताले किन नबुझ्ने? केका लागि भएका थिए युद्ध, केका लागि भएका थिए आन्दोलन? जनताले रगत र पसिना सडकमा पोखेर अपेक्षाहरू राखेर तपाईँहरूलाई महलमा पुर्याउँदै गर्दा, तपाईँहरूलाई मन्त्रालयको मन्त्री बनाउँदै गर्दा जनतालाई तपाईँले के दिनुभयो? यो प्रश्न हाम्रो मात्र होइन, सारा जनताका हो र यसको शाब्दिक उत्तर चाहिँदैन, व्यवहारिक उत्तर दिनुहोला। हामी यही आग्रह गर्छौँ र दर्शकबिन यो विषयलाई हामी छोड्ने छैनौँ। उठाएर समस्याको समाधान गरेर र न्याय दिलाएरै छोड्नेछौँ ती पीडित व्यक्तिहरूलाई। हामी छौँ यतिखेर सेवा सहयोग र सद्भावको 128औं दिनमा। कोरोनाको रेभेन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 128औं दिन कोरोनाका रेभेन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधानको यो खबर कर्ममा। यतिखेर हामी कालीकोटतर्फ जान चाहन्छौँ। कालीकोटकोमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको ज्यान गएको छ। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको 2 ठाउँमा मङ्गलबार राति पहिरो गएको हो र पहिरोमा पीडित भएका व्यक्तिहरू त्यहाँ 9 जनाको ज्यान गएको छ र पीडित परिवारलाई हामी त्यहाँ तत्काल हाम्रो अभियान मार्फत सहयोग पुर्याउन चाहन्छौँ र यसका लागि हामी कालीकोटका नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँको समन्वयमा हाम्रो अभियान मार्फत हामी त्यहाँ सहयोग पुर्याउँछौँ पीडित परिवारलाई। हजुर धीरबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धीरबहादुरजी। हजुर सर नमस्कार, हजुर कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर। ल अब त्यहाँ पहिरोमा परेर एकै परिवारका 7 जना सहित 9 जनाको ज्यान गएको छ है? हजुर सर। ल अब हामी हाम्रो अभियान मार्फत तपाईँहरूको समन्वयमा त्यहाँ के सहयोग चाहिन्छ, उहाँहरूको आवश्यकता के छ, त्यहाँ सहयोग गर्न चाहन्छौँ, यहाँले समन्वय गरिदिनु पर्यो अध्यक्षज्यू। नरहरिनाथ गाउँपालिकामा हिजो राति प्राकृतिक प्रकोप र अविरल वर्षाको कारणले गर्दा ठुलो पानी पर्यो र धनजनको क्षति भएको छ र हाम्रो गाउँपालिकामा 9 जना मान्छेहरूको ज्यान गएको छ र यसमा 7 जना नरहरिनाथ गाउँपालिका वडा नम्बर 7 मा र 2 जना वडा नम्बर 4 मा मान्छेको घर भत्किएर मृत्यु भएको छ। अहिले धेरै मान्छेहरू हताहत छन् र ती मान्छेहरूले हामीलाई सुरक्षित ठाउँमा बस्नको लागि हामीले अनुरोध गरेर स्कुलहरूमा र अरू सुरक्षित गाउँमा बसाल्ने व्यवस्था गरेका छौँ र आज सुर्खेतबाट राहतको लागि हेलिकप्टर तयार भएको थियो। त्यो हेलिकप्टर मार्फत हामीले राहतको सामग्रीहरू सबै जम्मा गरेर पालदेखि लिएर खाद्य वस्तुहरू जम्मा गरेर जान तयार हुँदै पनि अविरल वर्षाको कारणले गर्दा हेलिकप्टर उड्न सकेन र त्यहाँको मौसम क्लियर नभएकोले जान सकिएको छैन र भोलि जाने हामी तयारीमा छौँ। हुन्छ अध्यक्षज्यू, अब हामी हाम्रो अभियान मार्फत पनि त्यहाँका जनतालाई हामी सहयोग गर्न चाहन्छौँ, त्यहाँको आवश्यकतालाई सम्बोधन गर्न चाहन्छौँ, यहाँले समन्वय गरिदिनु होला। हामी त्यसका लागि यहाँलाई अनौपचारिक ढङ्गबाट पनि टेलिफोन गरेर भोलि तपाईँ मार्फत तपाईँको समन्वयमा हाम्रो अभियान कोरोनाको रेभेन्युज पहल मार्फत पनि हामी ती जनतालाई बिर्सेका छैनौँ, त्यो पीडित व्यक्तिलाई हामी बिर्सदैनौँ। देशको एउटा कुनामा समस्या पर्दा अर्को कुना उठ्नुपर्छ, हाम्रो अभियानको मूल मर्म यही हो। त्यसअनुसार हामी त्यहाँ सहयोग गर्छौँ। अध्यक्षज्यूले समन्वय गरिदिनु होला है त?
धन्यवाद तपाईँलाई। तपाईँले हाम्रो गाउँपालिकालाई सहयोग गरिदिनु वचन दिएकोमा र तपाईँले हाम्रो समाचारलाई पनि यहाँ सरकारलाई पनि घटघटे दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ। र अब त्यहाँ घाइते हुनुभएको लागि उपचारको लागि के गर्न सकिन्छ, उहाँहरूको पुनर्स्थापनाको लागि के गर्न सकिन्छ र अन्य त्यस्तो सम्भावित जोखिम भएको पहिरोको जोखिम भएको ठाउँमा यदि अहिले नै त्यहाँबाट बस्ती सार्नुपर्छ भने पनि कृपया अध्यक्षज्यू यहाँले बुझेर हामीलाई खबर गर्नुहोला। हामी हाम्रो अभियान मार्फत त्यहाँ सहयोग पुर्याउने खबर सम्प्रेषण गरेर सम्बन्धित निकायलाई झकझकाउने काम गर्छौँ है त। हुन्छ, धन्यवाद छ। तपाईँलाई सहयोग गरिदिनु पर्ला र हामीले पनि त्यहाँको जोखिम बस्तीलाई पनि व्यवस्थापन गर्न लागि पनि लागिरहेका छौँ र अनि घाइतेलाई पनि हेलिकप्टरबाट यहाँ ल्याउनको लागि तयारी गरिरहेको छ। हुन्छ, हामीले के गर्नुपर्छ त्यो समन्वय गरेर यहाँले जनाउनु होला। हामी सहयोगका लागि तत्पर छौँ र दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि र यस्ता समस्या नआउन् भन्नका लागि के गर्नुपर्छ सम्बन्धित निकायलाई तपाईँ हामी सबै मिलेर झकझक्याउनुपर्छ है त, है अध्यक्षज्यू? हस्, धेरै धेरै धन्यवाद छ। कालीकोटको पहिरोमा 9 जनाको मृत्यु भएपछि पीडित परिवारलाई हामी सहयोग गर्दैछौँ र नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्ट यतिखेर हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँहरूलाई अहिले तत्कालका लागि हामीले अत्यावश्यक सामग्री सहयोग गर्नेछौँ र भोलि घर निर्माणका लागि पुनर्स्थापनाका लागि पनि हामीले हाम्रो अभियान मार्फत सक्दो पहल गर्नेछौँ। दर्शकवृन्द, यतिखेर अब हामी दाङतर्फ जान चाहन्छौँ। अविरल वर्षापछि दाङमा 2 जनाको मृत्यु भएको छ। पहिरो गएका कारणले गर्दा बङ्गलाचुली गाउँपालिका 5 साकिनेमा घरमाथिबाट पहिरो खसेर घर पुरिँदा राति 2 जनाको मृत्यु भएको हो। यतिखेर हाम्रा संवाददाता शरद रेग्मी, दाङका संवाददाता शरद रेग्मी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। शरद, हजुर हजुर, के छ अहिले त्यहाँको अवस्था? दाङको पहिरोको कारणले मृत्यु भएको घर परिवारको अवस्था, अन्य जोखिम भएको अवस्था अथवा के छ अध्यावधिक विवरणको बारेमा जानकारी गराउनुहोस् त शरद। हजुर, खास गरी यो रातिदेखि अविरल रूपमा परेको वर्षाका कारण सडकको छेउमा रहेको यो घर चाहिँ यो बाढी एकातिर बाढीको तनाव थियो भने अर्कोतिर रातिदेखि परिरहेको पानीका कारण चाहिँ यो घर दाङ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 निवासी आमा छोरीको पहिरो माथिबाट पहिरो खसेर चाहिँ घर पुरिँदाखेरि उहाँको 2 जनाको मृत्यु भएको छ र त्यो मृत्यु भइसकेपछि करिब 1.5 घण्टा पैदल हिँडेर त्यहाँ चाहिँ गएर स्थानीय प्रहरी र स्थानीयवासीको सक्रियतामा उहाँलाई चाहिँ शवहरू निकालिएको छ र यति बेला राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराइमा पोस्टमार्टम गरेर भर्खरै मात्रै शवलाई चाहिँ आफ्नो घरतिर लगेको भनेर चाहिँ हामीलाई प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले भर्खरै मात्र जानकारी गराउनु भएको छ। सर, त्यहाँ अहिलेको पीडित परिवारको अवस्था कस्तो छ हैन र अन्य हाम्रो अभियान मार्फत सहयोग गर्नुपर्ने अवस्था अथवा त्यहाँ जोखिममा रहेका अन्य बस्ती सार्नुपर्ने अवस्था केही बुझ्नु भएको छ यहाँले? हजुर, एकदमै निम्न वर्गीय परिवार भएको हामीले बुझेका छौँ। केही बेर अगाडि मात्रै प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा भएको थियो। उहाँको एकदमै आय स्रोत केही पनि नभएको, काम गरेर खान पर्ने अवस्था भएको हुँदाखेरि पनि त्यो हामीले बुझेका छौँ भने केही उहाँलाई चाहिँ आर्थिक सहयोग जिल्ला प्रशासन कार्यालयले 3 लाख रुपियाँ भोलि हस्तान्तरण गर्दैछ। दैवी प्रकोप उद्धार समिति जुन जिल्लामा छ सिडिओ साहबको नेतृत्वमा त्यो टिम चाहिँ जिल्ला प्रशासनको टिम भोलि त्यस घटनास्थलतर्फ जाँदैछ भने त्यहाँ चाहिँ स्थानीय जिल्ला प्रहरी प्रमुख गणेश चन्द लगायतको टिमले त्यहाँ खाद्यान्न पनि पुर्याउने भनेर हामीलाई जानकारी गराउनु भएको छ। चामल, दाल ल शरद, हामीले पनि समन्वय गरेर हाम्रो अभियान मार्फत हामीले पनि समन्वय गरेर तपाईँले समन्वय गर्नुहोला र हाम्रो अभियान मार्फत पनि त्यहाँ अत्यावश्यक सामग्रीको सहयोग गरिहालौँ है त शरद? हजुर शरद, हुन्छ, धन्यवाद छ। शरद रेग्मी हुनुहुन्थ्यो संवाददाता, दाङका हाम्रा संवाददाता। दाङमा पहिरोले 2 जनाको मृत्यु भएको छ र त्यहाँ भएको समस्या अथवा पहिरोबाट पीडित परिवारलाई हामी त्यहाँका स्थानीय जनप्रतिनिधिसँगको समन्वयमा हामी सहयोग गर्नेछौँ। हाम्रा संवाददाता शरद रेग्मीले यसको समन्वय गर्नुहुनेछ। दर्शकवृन्द, यतिखेर हामी कैलालीतर्फ जान चाहन्छौँ। कैलालीमा अविरल वर्षाका कारण अधिकांश बाघहरू डुबानमा परेको खबर हामीलाई प्राप्त भएको छ र जिल्लाका अधिकांश स्थानहरू डुबानमा पर्दा नागरिकहरूको दैनिकी निकै कष्टकर बनेको खबर हामीलाई प्राप्त भएको छ र कैलालीकै भजनीमा अविरल वर्षापछि आएको बाढीले बगाउँदा 4 जना बेपत्ता भएको खबर पनि हामीलाई आएको छ। यो सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। हाम्रा संवाददाता मङ्गल बास्कोटे हुनुहुन्छ यतिखेर। हामी उहाँको समन्वयमा
हामी उहाँको समन्वयमा कैलालीका अहिले कष्टकर जीवन बिताइरहेका कैलालीवासी हाम्रा आदरणीय दर्शकवृन्दहरू आदरणीय त्यहाँका कैलालीवासीहरूलाई सहयोग गर्नेछौँ र त्यसपछि भजनीमा 4 जना बेपत्ता हुनुभएको छ बाढीले बगाएर र पीडित परिवारलाई पनि हामीले सहयोग गर्ने पहलमा हामी जोडिएका छौँ र कैलाली डुबानका सम्बन्धमा कुराकानी गर्नका निमित्त र त्यहाँ कष्टकर जीवन बिताइरहनुभएका कैलालीका बासिन्दाहरूलाई हाम्रो अभियान मार्फत सहयोगका लागि समन्वय गर्नका निमित्त हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे यतिखेर हाम्रो सम्पर्कमा आउनुभएको छ र हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, कैलालीको यो समस्या समाधान गर्नका निमित्त कैलालीको बाढी पीडितहरूलाई सहयोग गर्नका निमित्त कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुमारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता हामीलाई व्यक्त गर्नुभएको छ। हामी समय रहेमा पुष्प कुमारसँग टेलिफोनमा जोडिएर कुराकानी गर्नेछौँ। त्यसै गरी सुदूरपश्चिम फाउन्डेसनका सचिव हुनुहुन्छ विनय शाह, उहाँले पनि कैलाली डुबानमा परेका व्यक्तिहरूलाई सहयोगका निमित्त आर्थिक सहयोग गर्छु भनेर हाम्रो अभियानलाई प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी हामीलाई चितवनको चेपाङ बस्ती जहाँ आगजनी गरेको थियो राष्ट्रिय निकुञ्जले यहाँ सहयोग गर्नका लागि हाम्रा सहयोगी हात प्रभावकारी ढङ्गबाट सक्रिय ढङ्गबाट लागिरहनुभएका ताराबहादुर राणावाटले अघि हामीलाई टेलिफोन गरेर म चितवनका चेपाङ बस्तीको निमित्त रु 5,000 सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ। यहाँका सहयोगी हातहरूले हाम्रा सहयोगी मनहरूले यसरी अप्ठ्यारो र कठिनाइमा परेका नेपाली जनताहरू चाहे पूर्वका हुन् अथवा पश्चिमका, चाहे माडीका हुन् अथवा कुनै टाढा सुदूरपश्चिमको, उहाँहरूको समस्या देखेपछि समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू सहयोगी मनहरू आइरहनु भएको छ। यतिखेर कैलालीको डुबान र त्यहाँ भएको समस्याको समाधान गर्नका निमित्त के गर्न सक्छौँ हामी हाम्रो अभियान मार्फत भन्नका निमित्त संवाददाता हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। मङ्गल, हजुर मङ्गल, के छ अहिलेको अवस्था, त्यहाँको अवस्था के छ भन्नुहोस् त। अहिलेको अवस्था हिजो रातिदेखि परेको अविरल वर्षाले कैलालीका धेरै बस्तीहरू डुबानमा परेका छन्। जनजीवन अस्तव्यस्तै भन्नुपर्छ। अहिले विशेष गरी कैलालीको भजनी नगरपालिका क्षेत्रमा अलि अप्रिय घटना भनौँ या अलि दुःखद घटना हो। जुन 6 जनालाई जुन बाढीले बगायो, 6 जना मध्ये 3 जनाको सकुशल नेपाल प्रहरी सशस्त्र र नेपाली सेनाले उद्धार गरिसकेको छ भने 3 जना अझै बेपत्ता रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। लगभग समग्रमा हेर्दाखेरि कैलालीको सबै क्षेत्रभन्दा भजनी एकदमै दर्दनाक स्थितिमा अथवा एकदमै नराम्रो प्रभावित क्षेत्र मध्येको देखिएको छ। अनि अहिलेको अवस्था के छ? अब तत्काल त्यहाँ कष्टकर जीवन बिताइरहनुभएका स्थानीयवासीलाई हामीले के सहयोग गर्नुपर्ने आवश्यकता छ मङ्गल? अनि त्यसपछि अब थप क्षति न्यूनीकरण गर्नुको लागि यहाँले स्थानीय प्रशासनसँग कुराकानी गर्नुभयो कि भएन? अब हाम्रो अभियान मार्फत तत्काल हामी सहयोग लगिहालौँ, त्यहाँ केही गरिहालौँ, यसका लागि यहाँले समन्वय गर्नु पर्यो मङ्गल। अब विशेष गरी अहिलेको स्थानीय तहमा बनेको विपद व्यवस्थापन जुन समिति छ त्यसले चाहिँ केही रूपमा काम गरिरहेको गर्ने भनेर जनप्रतिनिधिहरूले भनेका छन् भने अर्कोतिर जिल्ला प्रशासन कार्यालयबाट पनि कुरा आएको छ। अहिलेलाई त्यस्तो राहत वितरण नै भन्दा पनि विशेष गरी उद्धारको कार्य जारी रहेको छ। यो उद्धारलाई अथवा तिनीहरूलाई सुरक्षित स्थानमा राखिसके पश्चात मात्रै राहत वितरण गरिने जानकारी प्राप्त भएको छ। अहिलेसम्म त्यहाँ मङ्गल, हजुर, अब उद्धारका निमित्त के गर्नुपर्छ? अथवा त्यहाँ जुन व्यक्तिको मृत्यु भएको छ मृतकका परिवारलाई अहिले तत्कालको सहयोगको आवश्यकता छ। त्यसकारण त्यहाँ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुमार, त्यसै गरी सुदूरपश्चिम फाउन्डेसनका सचिव विनय शाहले आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ हाम्रो अभियान मार्फत। यहाँले उहाँहरूसँग समन्वय गरेर मृतकका परिवारलाई अहिले कस्तो अवस्था छ बुझेर त्यहाँ सहयोग पुर्याउनु होला। र निकै कष्टकर जीवन बिताइरहनु भएको खबर हामीलाई आएको छ। त्यहाँ तत्काल कसैले अब खाद्यान्नको अभाव भएको हुनसक्छ, अब पानी छ, जताततै पानी छ, तर पिउने पानीकै समस्या भएको पनि हुनसक्छ मङ्गल। सबैतिर पानी छ तर पिउने पानी नभएको हुनसक्छ, धाराका स्रोतहरू सुकेका हुनसक्छन् अथवा अवरुद्ध भएको हुनसक्छ। त्यो बुझेर तत्काल पानीदेखि के व्यवस्था गर्न सकिन्छ त्यो व्यवस्था गर्नका लागि यहाँले समन्वय गर्नु होला है त मङ्गल? सुशील, अनि अर्को कुरा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा रहेको बादी बस्ती पनि जुन पूर्व पश्चिम राजमार्गको छेउमै छ, अति निकै दर्दनाक स्थितिमा छ। त्यो पनि जस्तो 247 घरधुरी मध्ये 50 घरधुरी अहिले बित्तलीमा परेका छन्। जस्तो अब खाद्यान्न लगायत गत्ता कपडा सबै भिजेर
निकै कष्टकर जीवन बिताइरहेका छन् ल उनीहरूले। त्यहाँ खाद्यान्न पुर्याइहालौँ र लत्ता कपडाको लागि जति चाहिन्छ यहाँलाई समन्वय गर्नु होला। हामी लत्ता कपडाको लागि पनि व्यवस्था गर्छौँ। त्यो बादी बस्तीमा खाद्यान्न र लत्ता कपडा कति पुर्याउनु पर्छ समन्वय गरिहालौँ। मङ्गल, यसलाई ढिला नगरौँ है त। हुन्छ हुन्छ ल हस् हस् मङ्गल बास्कोटे। यतिखेर हामी कैलालीको डुबान, त्यसपछि बाढी बस्तीको समस्या र त्यहाँको बाढी पहिरोका कारणले मृत्यु भएका मृतकको परिवारका निमित्त हामी हाम्रो अभियान मार्फत सहयोग पुर्याउनका लागि हाम्रा संवाददाता मङ्गल बास्कोटे यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आएर समन्वय गर्नका निमित्त उहाँले अब त्यहाँ हाम्रो अभियान मार्फत सहयोग पुर्याउनु हुनेछ। विशेष गरी अब हामी बादी बस्तीलाई खाद्यान्न र लत्ता कपडा पुर्याउनेछौँ। बादी बस्तीको निमित्त हामी खाद्यान्न र लत्ता कपडा हामी पुर्याउनेछौँ र यसका लागि हाम्रा सहयोगी मनहरूले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् र हाम्रो अभियान मार्फत हामी बादी बस्तीको यो समस्या र कैलालीको समस्या, त्यसै गरी दाङको समस्या र कालीकोटको पहिरोको समस्या समाधान गर्नका निमित्त पनि हामी लागिरहेका छौँ, लाग्नेछौँ र समस्या समाधान गरेर मात्र हामी छोड्छौँ। हामी छौँ सेवा सहयोग र सद्भावको 128औं दिन कोरोनाको रेभिन्युज पहल निरन्तर जारी रहनेछ। यस्तै खालका थुप्रै समस्या देशभरिबाट आएका समस्या हामीसँग छन् र ती समस्या समाधान गरेर हामी छाड्नेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 128औं दिन कोरोनाका रेभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशभरका विविध समस्यालाई सम्बोधन गर्ने यो साझा पहलमा हामी जुटिरहेका छौँ यो खबर कर्ममा। र दर्शकवृन्द, यतिखेर बुटोलमा तरकारीको भाउ अप्रत्याशित रूपमा अचाक्ली बढेको खबर हामीलाई आएको छ र किसानले निकै सस्तो दरमा बेचेको तरकारी बिचौलियाको विभिन्न चरण पार गर्दै अन्ततः उपभोक्ताको भान्सासम्म आइपुग्दा त्यो तरकारीको भाउ यसरी बढेको हुन्छ र तरकारीको भाउ सुन्दा अचम्म लाग्दछ। सायद यही भाउ किसानले पाएको भए, यही भाउ सायद थोक विक्रेताले पाएको भए र त्यही किसिमबाट अरूले यसरी मूल्य वृद्धि नगरिदिएका भए किसान पनि फाइदामा हुन्थे, श्रम गर्ने उहाँहरूलाई उत्साह जाग्दथ्यो, उपभोक्ताहरूले पनि तरकारीको सेवन गरेर स्वास्थ्यलाई राम्रो बनाउँथे। तर यतिखेर बुटोलमा जसरी तरकारीको भाउ अचाक्ली बढिरहेको छ यसको कारण तपाईँ हामी सबैलाई थाहा छ। न त किसानले मूल्य पाएका छन्, न त थोक विक्रेताले मूल्य पाएका छन् र खुद्रा अथवा बिचौलियाको विभिन्न चरण पार गरेर उपभोक्ताको हातमा पुग्दा, भान्सामा पुग्दा त्यो तरकारीले 100-200 गुणा मूल्य बढिसकेको हुन्छ। यस्तो किन भइरहेको छ? हामी बुटोलको यो समस्या एउटा प्रतिनिधिमूलक समस्या हो। तपाईँहरूका टोल छिमेकमा, तपाईँका घर आँगनमा र तपाईँहरूका बजारमा जहाँ तपाईँ तरकारी खरिदका लागि जानुहुन्छ त्यहाँ पनि यस्तै समस्या छन्। हामी सोध्छौँ तरकारी तथा फलफुल व्यवसायी सङ्घ बुटोलका पूर्व अध्यक्ष केशव कुँवरसँग हामी कुराकानी गर्छौँ र त्यसपछि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तसँग पनि कुराकानी गर्छौँ। तरकारीको भाउ अचाक्ली किन बढ्यो र अप्रत्याशित रूपमा किन बढ्यो? आज 50 रुपियाँ किलो पर्ने गोलभेडा भोलि किन्न जाँदा 150 रुपियाँ पर्छ। किन यस्तो भयो? हामी यो बारेमा कुराकानी गर्न खोज्दैछौँ। तरकारी तथा फलफुल व्यवसायी सङ्घ बुटोलका पूर्व अध्यक्ष केशव कुँवर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। केशवजी, हामी उहाँसँग कुराकानी गर्नेछौँ र यस पछाडि हामी रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीले अस्ति एउटा विषयलाई गम्भीरताका पूर्वक उठाएका थियौँ। नेपालले भारतलाई लिम्पियाधुरा र विशेष गरी भारतले नेपाली पक्षलाई लिम्पियाधुरा, कालापानी, कुटी, नाभी, गुन्जी क्षेत्र चाहिँ भारतको रहेको र त्यहाँ कुनै नेपालीको प्रवेश नहोस् भन्नका निमित्त नेपाल पक्षलाई नेपालको जिल्ला प्रशासन कार्यालय दार्चुलालाई एउटा पत्र सम्प्रेषण गरेको खबर हामीले प्राप्त गरेपछि त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग जोडिएर प्रत्यक्ष सम्पर्कमा कुराकानी गरेका थियौँ र नेपालको लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी नेपालकै भएकोले नेपालीहरूलाई त्यहाँ प्रवेश निषेध गर्नुको कुनै तुक छैन। यसको भित्री मर्म भनेको भारतले आफ्नो प्रशासनिक संयन्त्र मार्फत ती क्षेत्रमा दाबी गरेको हो। त्यसकारण त्यसको तपाईँहरूले खण्डन गर्नुपर्छ, गृह मन्त्रालयलाई जानकारी गराउनु भयो भएन भन्ने सम्बन्धमा हामीले कुराकानी गरिसकेपछि आज दार्चुलाको जिल्ला प्रशासन कार्यालयले भारतलाई लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी
चिसापानी क्षेत्र नेपालकै भएको खबर सम्प्रेषण गरेको छ, चिठी लेखेर बताएको छ। यसका लागि हामी जिल्ला प्रशासन कार्यालय दार्चुलालाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो समाचार प्रभावका कारणले गर्दाखेरि यो जुन खालको नेपालको जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय पक्षलाई पत्र लेखेको छ, यसको लागि हामी दार्चुलाको जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीलाई हामी हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ र राष्ट्रका लागि सबै मिलेर राष्ट्रका लागि काम गरौँ, हामी यही भनिरहेका छौँ। हो, यसलाई नै भनिन्छ देशभक्ति र राष्ट्रभक्ति, राष्ट्रवाद पनि यसलाई भनिन्छ। नारा र गानामा हुँदैन है राष्ट्रवाद, नारा र गानामा होइन, हाम्रो काम र भक्तिमा हुन्छ देशभक्ति र राष्ट्रवाद। यही बुझेर काम गरौँ र साँच्चै राष्ट्रवादी बनाऊँ, साँच्चै देशभक्तपूर्ण काम गरौँ। यतिखेर हामी रूपन्देहीको बुटोलतर्फ जान चाहिरहेका छौँ। तरकारीको भाउ अप्रत्याशित रूपमा बढेको छ, किन बढ्यो त? हामी कुराकानी गर्नेछौँ। पूर्व अध्यक्ष हुनुहुन्छ तरकारी तथा फलफुल व्यवसायी सङ्घ बुटोलका केशव कुँवर। केशवजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, अनि तरकारी त अचाकली अप्रत्याशित रूपमा यो भाउ बढ्यो नि, त्यहाँको तरकारीको मूल्य के भयो केशवजी यस्तो? सर, यो तरकारी बढ्ने एउटा विषय त लकडाउन कोरोनाले गर्दा उत्पादन बढेन, किसानहरूले गर्न सक्नु भएन। एउटा अर्को पानीले पनि धेरै लगातार पानी आइसकेपछि किसानको उत्पादन एउटा नष्ट भएको अवस्था। अर्को बाढी पहिरोले पनि केही आउन पर्ने सहज तरिकाले आउन नसकेको, जुन बजारहरूमा आउन पर्ने त्यो आउन नसकेको अवस्था। यो पनि केही भाउ बढी भएको अवस्था छ। केशवजी, यति मात्रै कारण भएको भए तपाईँलाई यो साँझ यो रातमा तपाईँलाई टेलिफोन गरी दुःख दिन्न थिएँ। कारण यति मात्रै होइन नि, थोकमा 50-60 रुपियाँ किलो बिक्री भएको गोलभेडा हजुर खुद्रामा पुग्दा 130-140 बढिरहेछ। र कालोबजारी ऐनले के भन्छ भने नि, कालोबजारी ऐन चाहिँ अहिले यतिखेर कोरोना भए पनि, भूकम्पै गए पनि, आकाश धरती पातल जहाँ जे भए पनि त्यो ऐन त्यही यथास्थितिमा रहन्छ। कालोबजारी ऐनले भन्छ 20% भन्दा बढी बढाउन पाइँदैन, कालोबजारी हुन्छ भन्छ। अनि तपाईँहरू कहाँ थोक कहाँ किनेको 50 रुपियाँ किलो गोलभेडा विक्रेताले 130 मा बेच्दा कति प्रतिशत बढ्यो भनिदिनुहोस् त केशवजी? 70-80 रुपियाँ किसानहरूले भाउ पाएको अवस्था छ। एकातिरबाट हेर्दा 70 रुपियाँ करिब थोक बजारले बेचेको छ। जस्तै कालीमाटी भयो, बुटोल कृषि उपज थोक बजार भयो, अनि नारायणगढ यसरी बेचेको छ। तर त्यो गएर खुद्रामा जाँदाखेरि अहिले यो बर्खामा आएको केही समस्या त छ। म त्यता गइनँ क्या, समस्या के छ तपाईँ कहाँ थोक कहाँ है? म फेरि दोहोऱ्याएर भन्छु, थोकमा प्रति किलो 70 रुपियाँमा बिक्री भएको गोलभेडा हजुर है। किसान अब त्यहाँ अरू कुरा छोडिदिउँ, अहिले किसानले उत्पादन गर्न सकेन, कोरोना के भयो छोडिदिउँ। अब खुद्राले बेच्दाखेरि उपभोक्ताले कतिमा किन्न परेको छ? 130 मा। 130 मा हजुर। हो ल, अब प्रतिशतको हिसाब मलाई त्यति आउँदैनौ, हामी गणितमा कमजोर छौँ। तपाईँ नै भनिदिनुहोस् त कति प्रतिशत बढ्यो? सर, त्यसमा करिब 50-60% बढेको अवस्था पनि हो। 100% बढ्या छ कहीँ त केशवजी, 100%। अनि कालोबजारी ऐनले के भन्छ? 20% भन्दा बढी मूल्य बढाएर बेचियो भने कुनै पनि कुराको खरिद मूल्य र बिक्री मूल्यको बीचमा 20% भन्दा बढीको त्यहाँ रह्यो, ग्याप रह्यो भने त्यसलाई कालोबजारी गरेको ठानिन्छ, होइन? अनि यो के बजारी भाव हो त? कालोबजारी मात्रै हो कि कालो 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 उत्ताउलो नाङ्गो के बजारी हो यो? सर, केही खुद्रामा समस्या भएको अवस्था छ। यसलाई अलिकति अनुगमन गर्ने एउटा निकायहरू अनि गएर अलिकति मिडियाहरू हजुरहरू जस्तै एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय लेभलको यो मिडियाले उठाउने आवाजहरू र उपभोक्ता हित संरक्षण मञ्चले उठाउने आवाजहरू भयो भने अलिकति सहज हुन्थ्यो होला। अथवा एउटा नियम बनाउने, जस्तो खुद्राले कसरी गर्न सक्छ त? एउटा 20% भन्दा बढी नलिने, लिएको खण्डमा कारबाही गर्ने एउटा अनुगमनको प्रक्रिया भयो भने सहज हुन्थ्यो होला सर। अब हामी थोक बजार म आउँछु एकैछिन है केशवजी। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तलाई टेलिफोन लगाउँ कृपया। महादेवजीसँग यो बारेमा कुराकानी गर्ने पर्यो, किनभने प्रमुख जिल्ला अधिकारीको हैसियतले उहाँलाई अधिकार छ अनुगमन गर्ने र कालोबजारी रोक्ने उहाँकै दायित्व हो। त्यसकारण हामी प्रमुख जिल्ला अधिकारी महादेव पन्तसँग टेलिफोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। महादेव पन्तजीलाई कृपया टेलिफोन लगाउँ। हाम्रा दर्शकहरूलाई यो जान्न इच्छुक छ, यतिखेर बुटोलको मात्रै कुरा होइन, बुटोलको त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो यो। देशका विभिन्न बजारमा यस्तो भइरहेका छन्। कालीमाटीमै जाने हो भने पनि अथवा बल्खु तरकारी बजारमा जाने भयो भने, अस्ति हामीले फलफुलको विषयमा पनि यो विषय उठाएका थियौँ र त्यसै गरी कालोबजारी भइरहेको छ। हामी कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन भनिरहेका छौँ, कृपया यस्तो कालोबजारी रोक्नुपर्छ भनेर। तपाईँ हामीले मात्रै भनेको होइन, देशको ऐन नियम कानुनले भनेको छ। होइन भने ऐन नियम कानुन परिवर्तन गरिदिउँ, फ्याँकिदिउँ, रद्दीको टोकरीमा हालिदिउँ र जसले जति सक्छ खुल्ला बजारमा जति माग हुन्छ त्यही अनुसारको आपूर्ति हुन्छ र त्यही अनुसारको मूल्य बढ्छ। माग अनुसारको मूल्य बढ्ने बजार शास्त्रको नियम हो, अर्थशास्त्रको नियम त्यही हो भनेर भन्ने हो भने किन राख्नु? यस्ता नियमहरू हटाइदिउँ। प्रमुख जिल्ला अधिकारीको यो दायित्व पनि किन राख्नु? जसले जतिमा सक्छ त्यतिमा किन्छ, जतिमा सक्छ त्यतिमा बेच्छ।
यही गरौँ, होइन भने नियम कानुन मिच्ने काम कसले गरिरहेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्त टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर महादेवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ यतिखेर संयोगवश बुटोलमै हुनुहुन्छ है? बुटोलमा छु हजुर। अघि हाम्रो कुराकानी हुँदा बुटोल जाँदैछु भन्नुभएको थियो महादेवजी। ल हेर्नुहोस् न, बुटोलमा तरकारीको भाउ अचाक्ली अप्रत्याशित रूपमा बढिरहेको छ, यहाँले केही बुझ्नुभयो यो बारेमा? बुटोलमा मात्रै होइन, भैरवामा पनि बढेको छ। बुटोल भैरवामा अहिले तरकारीको भाउ साबिकको भन्दा बढी नै छ। र अब अहिले कोरोनाका कारणले, पानी वर्षाको कारणले उत्पादन हुन नसकेर तरकारीको भाउ बढ्या भए त हामी यो प्रश्नै राख्दैनथ्यौँ यहाँलाई सिडिओ साहब। यतिखेर भर्खरै म तरकारी तथा फलफुल व्यवसायी सङ्घका बुटोलका पूर्व अध्यक्ष केशव कुमार पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मैले त्यहाँको अहिले मूल्य सोधेँ, गोलभेडा प्रति किलो 70 रुपियाँमा बिक्री वितरण हुन्छ थोकबाट, र खुद्राले बेच्दा 130-140 सम्म बेचेको प्रति किलो हामीले पायौँ। र कालोबजारी ऐनले 20% भन्दा बढी खरिद मूल्य र बिक्री मूल्यको ग्याप त्यति 20 भन्दा बढी भयो भने कालोबजारी भन्छ, होइन सिडिओ साहब? हो। अनि यहाँ त झन्नै 80-90 देखि 100% सम्म बढाएर बिक्री गरिरहेका छन् त, के गरे यस्तो? यो विषयलाई कतिमा खरिद गरेका थिए उनीहरूले भन्ने कुरा हामीले हेरेका छैनौँ। अब यहाँले क्वेसन उठाइदिनु भयो, त्यो विषय हामी पनि हेरौँला खरिद बिक्री मूल्यलाई। तर मूल्य बढ्नुको कारण र तरकारी सर्टेज हुनुको कारण के हो भन्ने कुरा मात्रै अहिले आएको छ। मेरो विचारमा यो हुन त अब उहाँ अध्यक्ष त्यहाँ भएपछि उहाँले सबै कुरा राख्नुभएको होला, तर मेरो विचारमा यो सिजनको कारणले भएको वृद्धि हो जस्तो लाग्छ। होइन सिडिओ साहब, यति यो मौसमको कारणले, बर्सातको कारणले कम उत्पादन भएर माग बढेर मूल्य बढ्या भए म प्रश्नै सोध्दैन थिएँ यहाँलाई, यति राति म दुःख दिँदैन थिएँ। फेरि दोहोऱ्याएर भन्छु, म तपाईँलाई उदाहरण दिएर भन्छु। उदाहरण दिएर केशव कुमारले भर्खर भनिरहनु भएको छ, हामीले त्यहाँ बुझेका छौँ संवाददाता मार्फत 70 रुपियाँ प्रति किलो गोलभेडा थोकमा बिक्री भइरहेको छ। त्यसलाई खुद्रामा पुग्दाखेरि 1.5 किलोमिटर परे नै बेच्दाखेरि खुद्रामा बेच्दा 130 रुपियाँ किलोसम्म बेचिएको छ। अब तपाईँ नै मलाई भनिदिनुहोस् सिडिओ साहब, कति प्रतिशत मूल्य बढाएर बेचिएछ? यो विषय हामीले हेरौँला, यहाँले उठाइदिनु भयो इस्यु, हामी भोलि बजारमा हेरौँला र कम्पेयर गरौँला। हुन्छ सिडिओ साहब। ल यहाँ पनि, त्यहाँ मात्रै होइन, भैरवामा पनि कुरा गर्नुभएको छ। भैरवामा पनि मात्रै होइन, थुप्रै ठाउँमा छ। थुप्रै ठाउँका अब जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीहरूले हेरिदिनु भयो भने, किनभने कालोबजारी नियन्त्रण गर्ने त यहाँहरूकै हो अधिकार दायित्व, होइन र सिडिओ साहब? त्यो हो, र हामी आफू उपभोक्ता पनि हो। यहाँले उठाएको इस्यु जेन्युन इस्यु हो, यस विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। हामी फेरि भोलि बजारमा हेर्छौँ। हुन्छ सिडिओ साहब, हस्, हेरेर कार्यान्वयनमा आएको हामीले खबर सम्प्रेषण गर्न पाउँछौँ होइन त भोलि? हामी हेर्छौँ हजुर, हामी हेर्छौँ र के कस्तो रहेछ यहाँहरूसँग फेरि सम्पर्क गरौँला। हुन्छ, धेरै धेरै धन्यवाद छ है त सिडिओ साहब। हस्, धेरै धेरै धन्यवाद छ। केशवजी। हजुर सर। केशवजी, ल अब भन्नुहोस् त, अब मैले अरू कुरा जोडिरहेको छैन, तपाईँहरू थोकमा कतिमा बिक्री गर्नुहुन्छ अन्य कुराहरू नै भन्नुहोस् न। मैले एउटा उदाहरण दिएँ, यो त भइराखेको छ नि, होइन? रोक्नुपर्छ कि पर्दैन भन्नुहोस् त। सर यो हामीले के छ भने थोक व्यवसायीहरूले 1-2%देखि लिएर 10% खाने एउटा हामी त्यो सरकारले भनेको 20% पनि हामी खाँदैनौँ। 8-10% हामीले दिन्छौँ। थोकबाट दिने बारेमा यस्तो विश्लेषण गर्यो, अनुमान गर्यो भने पनि त्यो अवस्था छ। तर खुद्रामा जाँदा केही बिग्रिन सक्ने अवस्था, जस्तै अहिले बर्खामा लिएर जाँदाखेरि पनि 20 किलो लिएर गयो भने 1-2 किलो। ए सर सुन्नुहोस्, बिग्रिन सक्ने नबिग्रिन सक्ने अलिकता कम जोखेर दिने फाइदा घाटा व्यापारमा हुन्छ। म अन्त गइराखेको छैन भने, मैले घाटा भएर व्यापारीहरूलाई घाटा गरेर व्यापार गर्नुपर्छ थोरै भनेको छु, भनेको छैन। मैले के भनेको छु भने नेपालको कालोबजारी ऐन मात्रै देख्छु मैले, बुझ्ने त्यति हो मैले। हामीले बुझ्ने भनेको कालोबजारी ऐनले खरिद मूल्य र बिक्री मूल्यको बीचमा ग्याप कति हुनुपर्छ? 20% भन्दा कम। 20%बाट 21% हुँदैन, होइन त? हुँदैन। भयो भने कालोबजारी गरेको ठहर छ। हो, त्यो ऐन हेरेर मैले भनिरहेको छु, हामी भनिरहेका छौँ यो गरेको के हो? घाटा लाग्यो अथवा भएन भने व्यापार बन्द गरिदिने भने कालोबजारी गर्न मिल्छ? भएन, मिलेन। त्यो त्यही त्यति भने हामीले त्यति सामान्य कुरो भनिरहेको छौँ, अन्यथा के त भनिरहेका छैनौँ हामी यहाँबाट। अनि भन्नुहोस् त, ल तपाईँका त्यस्ता यी बाहनाहरू यो तफसिलका विषय हुन् के? होला नासियो होला, बाटोमा जाँदै 10 किलो गोलभेडा किनेको 9 किलो नष्ट भएर 1 किलो मात्र बेच्न पायो भनेर, अनि 100 रुपियाँ पर्ने गोलभेडालाई 1000 रुपियाँमा बेच्ने त मिल्छ त? घाटा लाग्यो मलाई भनेर? नै, त्यो मिलेन सर। त्यो भन्न सकेको पनि होइन। तर केही मूल्य वृद्धि त अब समयले पनि गराइदिइरहेको छ अहिले। र एउटा के छ भने अहिले जो बजारमा बढिरहेको छ, एउटा त भारतको जुन हरियो तरकारीहरू अथवा टमाटरहरू आउँथ्यो र बजारलाई अलिकति सहज बनाउँथ्यो, अहिले आएको छैन। एउटा यो पार्ट पनि छ। र अर्को के छ भने बेच्नु त गलत हो हाम्रो तर्फबाट नि भन्दाखेरि गलत हो, र त्यसलाई अनुगमन गर्ने टोली
त्यसपछि गएर उपभोक्ता हित संरक्षण मञ्च यस्तै मिडिया सबै हामी लाग्यौँ भने यसलाई एउटा नियन्त्रण एउटा सिस्टममा ल्याउन सकिन्छ। अहिले प्रमुख जिल्ला अधिकारी रूपन्देहीका प्रमुख जिल्ला अधिकारी जो भैरवामा बस्नुहुन्छ अहिले बुटोलै आउनुभएछ संयोगवश हैन, भोलि नै उहाँले अनुगमन गर्नुहुनेछ, यहाँहरूले सहयोग गर्नुहोला। हामी ती खुद्रा व्यापारीको पनि पक्षमै छौँ है, हामी ती खुद्रा व्यापारीको पनि पक्षमा छौँ। उहाँहरूलाई जुन आरोप लागिरहेको छ त्यस्तो आरोप लाग्नुहुन्न। व्यावसायिकहरूको एउटा इमान्दारिताप्रति सबैले सम्मान गर्नुपर्छ, उहाँले दिनुभएको सेवाप्रति हामी उहाँहरूप्रति कृतज्ञ हुनुपर्छ। उहाँले तरकारी बेचेर हामीलाई खुवाउनु भएको छ, तर यो त गर्नु भएन नि, ऐनले त यो भनिरहेको छैन। ऐन त मान्नु पर्यो, जसले पनि मान्नु परेन भन्नुहोस् त केशवजी। मान्नुपर्छ सर, त्यसलाई हाम्रो होइन, हामीले पनि त्यो एउटा सिस्टमबाट जाउँ, सबैले जो एउटा वैधानिक तरिकाले त्यही गरौँ न त। ल केशवजी त्यही गरौँ, धन्यवाद छ यहाँलाई है त। हस् धेरै धन्यवाद छ। तरकारी तथा फलफुल व्यवसायी सङ्घ बुटोलका पूर्व अध्यक्ष केशव कुँवर हुनुहुन्छ। बुटोलमा रहेको यो तरकारी तथा फलफुल व्यवसायको त्यो थलो काठमाडौँको कालीमाटी भन्दा दोस्रो ठुलो थलो हो र त्यसमा भइरहेको अनियमितता र भएको कालोबजारीको विषयमा त्यहाँका प्रमुख जिल्ला अधिकारीले पनि समस्या समाधानको पहल म गर्छु भन्नुभएको छ र यो शाब्दिक पहल मात्रै होइन, भोलि कार्यान्वयन रूपमा यो समस्या समाधान भएको पनि हामीले हाम्रा दर्शकलाई खबर सम्प्रेषण गर्न पाऊँ र देशका अन्य क्षेत्रमा पनि यस्तो कालोबजारी भइरहेको छ त्यसका नियन्त्रण गर्नका निमित्त प्रमुख जिल्ला अधिकारीको दायित्व हो। मूलतः यसको समस्या समाधान गर्नका निमित्त प्रमुख जिल्ला अधिकारीहरूले यो समस्याको समाधान गर्नका निमित्त पहल गर्नुहुनेछ भन्ने अपेक्षा गर्छौँ। सेवा सहयोग र सद्भावको 128औं दिनमा छौँ। कोरोना कर न्युज पहल निरन्तर जारी रहनेछ र अन्य थुप्रै समस्याहरू आइरहेका छन्, समस्या समाधान गरेका हामीलाई खबर पनि आइरहेका छन्। ती विषयलाई लिएर हामी पुनः आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 128औं दिन कोरोना कर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशभित्र र देश बाहिर भएका विविध समस्या र ती समस्यालाई सम्बोधन गर्नका लागि न्युज पहल मार्फत हामी लागिरहेका छौँ। यो खबर कर्ममा दर्शकवृन्द, बसन्तपुरको कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय, यो विद्यालयको नाम सुनेपछि हाम्रा थुप्रै दर्शकहरूलाई याद भएको हुनसक्छ। यो विद्यालयमै पढेर यहाँहरूले आफ्नो जीवनमा ठुलो ठुलो राष्ट्रका निमित्त योगदान दिनुभएको छ। तर यतिखेर कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय जुन चाहिँ विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवनले निर्माण गर्न लगाएको यो विद्यालय अहिले बन्द गर्ने निर्णय भएको छ। यो ऐतिहासिक विद्यालय किन बन्द हुँदैछ त? यो ऐतिहासिक धरोहर शिक्षाको एउटा केन्द्र, यो विद्यालय बन्द गर्नुपर्ने कारण के रहेछ? यसको बारेमा हामीले हाम्रा दर्शकहरूलाई एउटा रिपोर्ट पहिला प्रस्तुत गर्छौँ र त्यस पछाडि काठमाडौँ महानगरपालिका अन्तर्गतको सहरी योजना आयोगका प्रवक्ता ईश्वरमान डङ्गोलसँग पनि कुराकानी गर्ने हामी यो बारेमा बुझ्ने प्रयास गर्छौँ। यतिखेर हेरौँ एउटा रिपोर्ट। कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय महिलालाई शिक्षा दिने उद्देश्यले 2007 सालमा राजा त्रिभुवनको सक्रियतामा खुलेको हो। देशमा शिक्षा लिने मानिसहरूको सङ्ख्या नै कम भएको अवस्थामा खोलिएको यो विद्यालयले नारीलाई शिक्षा प्रदान गरी देशको शिक्षा क्षेत्रलाई उकास्न निकै सहयोग गरेको मानिन्छ। सामान्य जनतादेखि रानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाह लगायत अहिले राजनीतिक प्रशासनिक क्षेत्रमा उच्च तहमा रहेका व्यक्तिहरूले समेत शिक्षा पाएको यो ऐतिहासिक विद्यालय सञ्चालनको 7 दशकपछि बन्द हुने अवस्थामा पुगेको छ। ऐतिहासिक विद्यालय बन्द नगराउन विभिन्न क्षेत्रसँग पहल गरे पनि सुनवाई नभएको विद्यालय व्यवस्थापनको गुनासो छ। के भनिएको छ भने विद्यालयका डकुमेन्ट्स कागजपत्रहरू चाहिँ शान्ति निकुञ्ज माध्यमिक विद्यालयमा एउटा कोठामा राख्ने र नाम नमेट्ने, त्यहीँ साइनबोर्ड राखेर राख्ने भनिएको छ र त्यही अनुसारले चाहिँ काम गर्नु भनेर चाहिँ हामीलाई निर्देशन पनि आएको छ। तर अब हामीले के सोच्यौँ भने यदि जग्गा प्राप्त भएन भने त्यही शान्ति निकुञ्जकै कोठामा स्कुल सीमित रहन्छ कि भन्ने डर हामीलाई छ र बिस्तारै कालान्तरमा पछि गएर त्यो स्कुल चाहिँ त्यतिकै झिसमिस हुन्छ कि भन्ने कुरो चाहिँ हामीसहित सरकारवाला सबैलाई, हाम्रो यहाँ पूर्व विद्यार्थी समूह एकदमै स्ट्रङ छ, एकदम बलियो छ र उहाँ दिदीहरूको साथमा चाहिँ हामी यही मुद्दा उठाएर मेयरसँग हामीले काठमाडौँ महानगरपालिकाको मेयरसँग चाहिँ हामीले कुरा गरेको हो। लामो समयदेखि सोही विद्यालयमा पढाउँदै आएका शिक्षकहरूले नारी शिक्षाका लागि ऐतिहासिक मानिएको यो विद्यालय कायम राख्नुपर्ने भन्दै विद्यालय पनि आफैमा एउटा ऐतिहासिक धरोहर भएकाले स्कुल बन्द गर्न नहुने बताएका छन्। अब विद्यालयमा हामीलाई अब 72 सालमा भुइँचालो आएको, अब कारण चाहिँ हामीलाई पत्रमा आएको चाहिँ अहिले भुइँचालोको कारण देखाइएको छ हैन। अब तर विद्यालयको अस्तित्व रहनको लागि चाहिँ हामीले यो विद्यालयलाई हामीले कुनै ठाउँमा विद्यार्थी शिक्षक त विद्यालय नै राख्न सक्यो भने चाहिँ विद्यालय रहने सम्भावना हुन्छ हैन।
जब विद्यार्थी एकतिर शिक्षा कार्यालय सबै कुराहरू सबैतिर भइसक्यो भने नरहने हुन्छ। आनको लागि भनेर त्यस्तो राणा कालमा पछि पनि नारीहरूलाई शिक्षा दिएर केही गरून् भन्ने हिसाबले चाहिँ त्यतिखेरको शाहवंशले स्थापना गरेको मल्लकालमा स्थापना भएको एउटा विद्यालय होइन। अब अहिले चाहिँ के भनेर भनिएको छ भने राष्ट्रिय नारा पनि के छ भने सबैलाई शिक्षाको पहुँचमा पुर्याउने भनिएको छ होइन। तर यसरी सामुदायिक विद्यालयहरू चाहिँ हट्दै गयो भने होइन, एउटा भूकम्पको कारण, विद्यार्थी सङ्ख्या कम भएको कारण, विविध यस्ता यस्ता कारणहरू लगाएर चाहिँ कम हुँदै गयो भने विद्यालयहरू चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ क्रमशः लोप हुँदै जाने हुन्छ। विद्यालयका अनुसार शिक्षा विभागले भने विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। भूकम्पबाट क्षतिग्रस्त भएको विद्यालय भवनमा पठन पाठन सम्भव नभएको भन्दै विभागले कुनै भर्ना नलिन विद्यालयलाई पूर्ण रूपमा बन्द गर्न विद्यार्थीलाई नजिकैको शान्ति निकुञ्जमा सार्न निर्देशन दिइसकेको छ। कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय, यो विद्यालय एउटा ऐतिहासिक धरोहर, शिक्षाको एउटा थलो हो। यहीँबाट अध्ययन गरेर थुप्रै यो देशका व्यक्ति र व्यक्तित्वहरूले राष्ट्रका लागि ठुलो योगदान दिनुभएको छ। यतिखेर यो विद्यालय बन्द हुँदैछ किन, र यो विद्यालय एउटा ऐतिहासिक धरोहर पनि भएको कारणले बन्द गर्ने निर्णय किन गरिएछ, यो बारेमा हामी शहरी योजना आयोग, काठमाडौँ महानगरपालिका अन्तर्गतको शहरी योजना आयोगका प्रवक्तासँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। यतिखेर प्रवक्ताज्यूले टेलिफोन उठाउनु भएन, त्यसकारण हामी उपाध्यक्ष हुनुहुन्छ सरोज बस्नेतसँग कुराकानी गर्छौँ। हजुर सरोजजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते हजुर। यो कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय बन्द गर्ने निर्णय भएछ है, किन यस्तो भएको? होइन, यसमा यो एक त यसको अब यहाँ पहिलाभन्दा विद्यार्थीहरूको सङ्ख्या पनि एकदमै कम होइन, विद्यार्थी टिचरको रेसियो चाहिँ एकदम बढी भएको र अनि त्यहाँबाट त्यो सँगै अर्को स्कुल पनि छ श्रीकन्या माध्यमिक विद्यालय होइन। अनि त्यसपछि अहिले विभिन्न स्कुलहरूमा थोरै विद्यार्थी भएका स्कुलहरूमा स्थानान्तरण गर्दै जाने भन्ने किसिमको नीति पनि छ होइन। र त्यही सिलसिलामा यो एउटा चाहिँ त्यो यता ऐतिहासिक त्यो कोच क्षेत्र पनि पर्छ त्यो होइन, र कोच क्षेत्रको पनि एउटा गुरुयोजना अनुसार एउटा काम अगाडि बढाउने भन्ने खालको चाहिँ एउटा सोच छ। त्यसमा चाहिँ अलिकति सांस्कृतिक र उसलाई पनि के अरे हाम्रो पहिलाको यो म्युजियमहरू पनि ऐतिहासिक सङ्ग्रहालयहरू बनाउने होइन। मलाई एउटा कुरा नि तपाईँले भन्नुभयो जुन नीति छ विद्यालय गाभ्ने नीति, यो चाहिँ विद्यार्थी सङ्ख्या कम भएको कुरा हो। अब काठमाडौँको केन्द्रमै रहेको एउटा सामुदायिक विद्यालय यसरी लोप हुने स्थितिमा र यसको ऐतिहासिक हामीले एउटा धरोहरको रूपमा पनि लिनुपर्ने अवस्था छ होइन। यसलाई चाहिँ हामीले विभिन्न कोणबाट सोच्नुपर्ने होइन र भने हुन त तपाईँलाई यो प्रश्न त्यति प्रासङ्गिक नहुन सक्छ। सामुदायिक विद्यालयहरू धराशायी हुने कारणले जाने निजी विद्यालयहरूलाई प्रवर्धन गर्ने किसिमको नीति बाहिर जे भए पनि है, देखावटी नीति जे भए पनि व्यवहार त त्यही नै छ होइन। अब त्यस्तो होइन कि अब यहाँ त्यो विद्यालयहरू कस्तो भएको छ भने एकै ठाउँमा यो एउटा विद्यालयको चाहिँ घनत्व एकदमै सङ्ख्या चाहिँ बढी, विद्यार्थीको चाप चाहिँ कम होइन। त्यो कारणले गर्दाखेरि अनि सँगैको विद्यालयहरूमा स्थानान्तरण गर्ने भन्ने खालको मुलुकमा विद्यार्थी नभएर सामुदायिक विद्यालयमा विद्यार्थी नगएका होइनन् सरोजी, सबैलाई थाहा छ है। विद्यार्थी पर्याप्त छन् मुलुकमा, तर निजी विद्यालय गइरहेका छन्। यस्तो सामुदायिक विद्यालयमा मानिस किन पढ्दैनन्, किन त्यही विद्यालयका शिक्षक पनि आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुल भनिने निजी विद्यालयमा लगिरहेका छन्, यो विषयमा सोच्नु नपर्ने। एउटा ऐतिहासिक धरातललाई एउटा धरोहरलाई बन्द गर्दै सकियो होइन। देशमा जुवाघर खुलेकै छन्, कसिनोहरू प्रवर्धन भएकै छन्, रक्सी भट्टीहरू खुलेकै छन्। विद्यालय चाहिँ नजिक भयो भनेर बन्द गर्ने यो तर्कमा तुक छैन। मुख्यतः विद्यालय किन बन्द हुँदैछन् सामुदायिक विद्यालय भने त्यसलाई धराशायी बनाइँदैछ नीतिमा जे भए पनि व्यावहारिक रूपमा। यो कुरो यथार्थलाई नबुझेर विद्यार्थी सङ्ख्या छैन भने बढाउन, विद्यार्थी सङ्ख्या बढाउन, गुणस्तर शिक्षाको त्यहाँ भइहाल्छ नि। अब यो उसमा चाहिँ के त भन्दाखेरि अहिले हाम्रो उसमा यो के अरे दुईटा विद्यालयहरू अरू विद्यालयहरूमा चाहिँ अहिले विभिन्न उसमा चाहिँ यसलाई स्थानान्तरण गर्ने भन्ने खालको योजना र छलफलहरू चलिरहेको हो होइन। अब यसले गुणस्तर चाहिँ वृद्धि गर्ने अरू पनि कार्यक्रमहरू छन् होइन, त्यही अनुसारले चाहिँ जान्छ र यसलाई हाम्रो कुनै पनि उसमा एउटा गुणस्तर चाहिँ कम गर्ने अथवा यसलाई सामुदायिकलाई धराशायी बनाउने चाहिँ हाम्रो नीति होइन।
होइन व्यवहार थियो हो, नीति त के छ हामीलाई पनि थाहा छ, नीति त पढ्न पाइन्छ, व्यवहार पो हतपत देख्न पाइन्न त्यो। तर त्यही भइरहेछ सरोजी, एउटा ऐतिहासिक धरोहर हो। जति लामो विद्यालयको इतिहास भयो, विश्वका ठुला ठुला विश्वविद्यालयको इतिहास हेरौँ त, 16औं शताब्दीदेखि 18औं शताब्दीदेखिको त्यो ऐतिहासिक विरासतले पनि त्यहाँ धेरै काम गरिरहेको हुन्छ। अनि यो ऐतिहासिक विरासत बोकेको विद्यालय बन्द गर्ने निर्णय यति हतारको रूपमा किन भइरहेको छ? गुणस्तर वृद्धि गरौँ न र त्यो विद्यालयलाई जोगाउँ। हुन्न सरोजी, तपाईँ हामी सबै लागौँ, के बिग्रिन्छ भन्नुहोस् त? यहाँ त बिग्रिने भन्दा राम्रो हुने कुरो धेरै छ नि त, होइन र सरोजी? मैले के गलत भने? होइन, त्यसलाई उसको ऐतिहासिकतालाई नबिगार्ने गरिकन हामी जाने चाहिँ हाम्रो नीति हो। होइन, अब यसलाई बिगार्नै पाइँदैन। तपाईँहरूले बिगार्ने नीति ल्याए पनि केही लाग्ने छैन तपाईँहरूको, है। हामी यहाँ खुला चुनौती दिन्छौँ। तपाईँहरूले नीति बिगार्ने ल्याए पनि केही हुनेवाला छैन। नीति नबिगार्ने खालका थुप्रै हाम्रा दर्शकहरू हुनुहुन्छ, बिग्रेका नीतिलाई सच्याउन खोज्ने हुनुहुन्छ, र यो विषयमा हामी अभियान नै थाल्नेछौँ। यो धरोहरलाई जोगाउनका लागि अभियान नै थाल्नेछौँ। सौरजी, तपाईँ आफ्नो ढङ्गबाट काम गर्नुहोस्, हामी आफ्नो ढङ्गबाट काम गर्छौँ र यस्तो धरोहरहरूलाई अन्त्य हुन दिन्नौँ, है त सरोजी? अहिलेलाई धन्यवाद भन्छौँ। हस् त ल, हस्, नमस्कार छ दर्शकबिन्द। यतिखेर छौँ हामी बागलुङको तमान खोलामा गएको पहिरोको कारणले गर्दा मृत्यु भएको परिवारलाई त्यहाँ हाम्रा एकजना सहयोगी लक्ष्मण श्री, बागलुङका समाजसेवी लक्ष्मण श्रीबाट सहयोग भएको छ र यो सहयोगको लागि समन्वय गर्नुभएको छ हाम्रा त्यहाँ रहेका हाम्रा संवाददाता, बागलुङ संवाददाता राजेश चन्द्रराज भण्डारीले यसको समन्वय गर्नुभएको छ र उहाँले गर्नुभएको सहयोगको दृश्य पनि हाम्रा दर्शकहरूलाई देखाउने प्रयास हामी गरिरहेका छौँ। हाम्रा राजेश चन्द्रराज भण्डारीले यो दृश्य हामीलाई पठाउनु भएको छ र बागलुङको तमान खोलामा दुईजनाको मृत्यु हुने गरी पहिरोले घर भत्काउँदा हामीले त्यहाँको पीडितलाई हाम्रो अभियान मार्फत लक्ष्मण श्रीबाट त्यहाँ सहयोग पुगेको छ। र दर्शकबिन्द, यसै गरी हाम्रा थुप्रै सहयोगी हातहरूले पनि हामीसँग सहयोगको अपेक्षा गर्ने व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ। यसै सिलसिलामा नुवाकोटको एउटा समस्या लिएर हामी आउँदैछौँ। नुवाकोटमा रहेको एउटा समस्या छ दर्शकबिन्द। नुवाकोटको एउटा समस्या हामीलाई रूपक बानियाले पठाउनु भएको छ र उहाँले यो समस्या समाधान गरिसक्नु भएको छ। नुवाकोटको लिखु गाउँपालिका 6 निवासी शारीरिक रूपमा अशक्त अपाङ्गता भएका एकै परिवारका 16 र 18 वर्षका यादव सिलवाल र रमेश सिलवालको दैनिक जीवन निकै कष्टकर भइरहेको थियो र उहाँहरूलाई परिवारका सदस्यले घरभित्रै बाँधेर राख्नुपर्ने अवस्था सिर्जना भएपछि त्यही दयनीय अवस्थालाई मध्यनजर गरेर शारीरिक अपाङ्गता र सुस्त मनस्थितिका बालकहरूको उचित संरक्षण र भरण पोषणका लागि आमा सरिता सिलवालको नाममा सरिता सिलवाल सहयोग अभियान सञ्चालन गरी पीडित परिवारलाई सहयोग गर्दै आउनुभएका श्री कृष्ण प्रणामी समाजको समन्वय र युवा परिषद नुवाकोटको सक्रियतामा प्रणामी समाजका सहयोगीहरूद्वारा नगद 1,71,000 रुपियाँ सहयोग भएको छ। त्यसैगरी लत्ता कपडा नवदुर्गा पार्टी प्यालेसका सञ्चालक रूपक बानियाजीको तर्फबाट 2,000 नगद तथा खाद्यान्न समेत प्रणामी समाज कृष्ण प्रणामी समाजको केन्द्रीय पदाधिकारीहरूको समन्वयमा उहाँहरू मार्फत प्रदान गरिएको छ र यो अभियान जारी रहनेछ। उहाँहरूको जिन्दगीलाई एउटा सहज बनाउनका लागि हामी पहल गर्नेछौँ। त्यसै गरी दर्शकबिन्द, सिन्धुपाल्चोक स्थायी घर हुनुभएका र अहिले कुलेश्वरमा बस्दै आउनुभएका गोविन्द थापा, उहाँको ब्रेन ह्यामरेज भएपछि 34 वर्षीय गोविन्द थापा उहाँको ब्रेन ह्यामरेज भएपछि उहाँ अहिले लामो समयदेखि ओछ्यानमै हुनुहुन्छ र आर्थिक अभावका कारणले गर्दा उहाँको उपचार सम्भव हुन सकिरहेको छैन। हामीले आज दिउँसो गएर गोविन्द थापालाई भेटेर आयौँ। उहाँ सामान्य प्रतिक्रिया मात्र जनाउन सक्नुहुन्छ। निकै कष्टकर जीवनमा एउटा सानो कोठा, निकै उसिलो कोठामा उहाँहरू बसिरहनु भएको छ। आम्दानीको स्रोत केही छैन र अहिले छोराको उपचारका लागि दृश्यमा हामीले उहाँकी आमा पद्मा थापालाई देखिरहेका छौँ। 34 वर्षीय छोरा अहिले ब्रेन ह्यामरेज भएको कारणले उठ्न बस्न केही गर्न सक्नुहुन्न। उहाँलाई नाकबाट पाइप लगाएर खाना खुवाउने व्यवस्था गरिएको छ। त्यसै गरेर उहाँ निकै कष्टकर जीवन बाँचिरहनु भएको छ र आर्थिक अभावका कारणले उपचार गर्न सकिरहनु भएको छैन। यो परिवारलाई हामीले नेपाल अटो वर्कसप व्यवसाय सङ्घ मार्फत आज नै खाद्यान्न पुर्यायौँ। उहाँको घरमा सहयोग गऱ्यौँ, यसअगाडि पनि सहयोग गरेका थियौँ र अब गोविन्द थापाको उपचार के गर्न सकिन्छ हामी पहल गर्नेछौँ। हाम्रा सहयोगी हातहरू ताराबहादुर राणाभट लगायतका कृष्ण प्रणामी समाज, नेपाल अटो वर्कसप व्यवसाय सङ्घ लगायतका व्यक्तिहरू, रूपक बानियाजी लगायतका थुप्रै सहयोगी हातहरू हुनुहुन्छ र उहाँहरूले सबै मिलेर यो समस्या समाधान गर्नका निमित्त हामी पहल गर्ने प्रयास गरिरहेका छौँ र विजय लामाजीहरू हुनुहुन्छ, विजयजीहरू थुप्रै व्यक्तिहरू हामीसँग जोडिनु भएको छ र उहाँहरूलाई सबै मिलेर समस्या समाधान गर्नेछौँ र गोविन्द थापालाई नयाँ जीवन दिनका लागि पनि हामी पहल गर्नेछौँ। र यसै सिलसिलामा ताराबहादुर राणाबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। नमस्कार ताराजी। अब हामीले भर्खरै गोविन्द थापाको एउटा समस्या पनि देखायौँ र तपाईँले यस अगाडि पनि हामीलाई खबर गर्नुभएको छ। चेपाङ बस्ती जुन चाहिँ त्यहाँको राष्ट्रिय निकुञ्जका मत्त कर्मचारीहरूले गएर नष्ट गरिदिएका छन्, उहाँहरूलाई सहयोग गर्ने तपाईँले पनि सदाशयता व्यक्त गर्नुभएको छ। र ताराजी भन्नुहोस् त अरू थप कुरा चाहिँ। सर सुन्नु न, म कैलाली उद्योग वाणिज्य धनगढी हो ताराजी। मैले अलिकता तपाईँसँग मलाई स्पष्ट खबर आएन। मैले ताराबहादुर राणाबाट भन्ने खबर प्राप्त गरेको थिएँ। तपाईँ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष? हजुर। पुष्पकुमार हो? हो। मलाई यहाँ ताराबहादुर राणाबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने खबर आयो। क्षमा गर्नुहोला पुष्पजी। ल भन्नुहोस् त, तपाईँको कुरा यहाँ कैलालीको डुबानमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने भन्ने कुरा थियो होइन? हो। ल भन्नुहोस् त। अब कैलाली अब हाम्रो पूर्वी क्षेत्र जस्तै टिकापुर, जोशीपुर, भजनी अब थुप्रो अब हाम्रो लगभग 4 जना मान्छे त्यहाँ अब पत्ता भएको अवस्था छ होइन। थुप्रो मान्छे घरबारविहीन भएर 6,000 घरधुरीहरू अहिले सुरक्षित स्थानमा सारेको अवस्था छ। त्यहाँ पुरै जलमग्नै भएको अवस्था छ होइन। अब कैलाली उद्योग वाणिज्य सङ्घले अब भोलि अब एउटा आपतकालीन एउटा बैठक राखेर त्यहाँ के कति क्षति भएको छ त्यसको अनुगमन गरेर मूल्याङ्कन गरेर के कति राहत मुद्दा गराउन सक्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। अब त्यहाँको बादी बस्तीमा पनि खाद्यान्न र लत्ता कपडा पुर्याउनु पर्ने अवस्था हाम्रा त्यहाँका संवाददाता अघि हरिश विकले हामीलाई खबर गरिरहनु भएको थियो। मङ्गल बास्कोटी पनि हुनुहुन्छ त्यहाँ। के गर्न सकिएला पुष्पजी? यसमा हामी अब भोलि बिहान मैले कार्यसमितिको मिटिङ बोलाएको छु र विगतको दिनहरूमा पनि हामीले विपद व्यवस्थापन सम्बन्धी अब एउटा हामीले एउटा नै गरेको छौँ, एउटा अभियान नै चलाएको छौँ। आपत्ति विपद पर्दाखेरि के कस्तो गर्ने छ कैलाली उद्योग वाणिज्य यो कुरामा सधैँ अग्रसरता देखाइरहेको छ र भोलि पनि अब सबै अब त्यो त्यहाँको अब क्षतिको सबै मूल्याङ्कन गरेर के कस्तो अब सहयोग गर्न सकिन्छ, त्यहाँको समुदायहरूलाई के कसरी राहत उपलब्ध गराउन सकिन्छ भन्दा हाम्रो छलफल भइरहेको छ। हुन्छ, यसो गरौँ अब पुष्पजी। त्यहाँ बादी बस्तीमा खाद्यान्न र लत्ता कपडाको अभाव भएको कुरा छ। त्यसै गरी त्यहाँ अहिले बाढी र डुबानमा परेका व्यक्तिहरूलाई पनि सहयोग गर्नुपर्ने अवस्था छ। हाम्रो अभियानमा जोडिएर यहाँले त्यहाँसम्म सहयोग पुर्याउने जुन पहल लिनुभएको छ यसका लागि आभार व्यक्त गर्छौँ तपाईँलाई। हाम्रा संवाददाताहरू त्यहाँ हुनुहुन्छ, त्यहाँका स्थानीय जनप्रतिनिधिसँग पनि समन्वय गरेर त्यहाँको अत्यावश्यक समस्या समाधान गर्नको निमित्त पहल गरौँ है पुष्पजी। हस्, धेरै धेरै धन्यवाद छ। त्यसै गरी सुदूरपश्चिम फाउन्डेसनकै सचिव विनय शाह पनि जोडिनु भएको छ यो अभियानमा। उहाँले पनि सहयोग गर्न चाहनुभएको छ र यतिखेर भने ताराबहादुर राणाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी, नमस्कार। ल अघि हामीले सिन्धुपाल्चोकको एकजना बिरामी कुलेश्वरमा बस्दै आउनुभएको, हामीले पहिला पनि उहाँलाई उपचारको लागि केही सम्भव हुन्छ कि भन्ने पहल सुरुवात गर्ने प्रयास गरेको कुरा आज गोविन्द थापा उहाँको पनि उपचार गर्नुपर्ने छ एउटा कुरा। अर्को चाहिँ तपाईँले अब चेपाङ बस्तीलाई सहयोग गर्ने कुरा गर्नुभएको थियो। ताराजी थप कुरा चाहिँ यहाँ नै भन्नुहोस् त कृपया। हो सुशीलजी, यो चितवन भनेको एउटा दोस्रो राजधानीको रूपमा पनि हेरिन्छ, तर माडी यति पिछडिएको छ र राज्यले यति अपहेलना गरेको छ, यो चाहिँ हामीले बारम्बार सुन्दै आइरहेको भोग्दै आइरहेको कुरा हो। र गत बाढी पीडितहरूलाई पनि हामीले अमेरिकामा रहनुभएका नेपाली समुदाय मार्फत चाहिँ मेरै पहलमा केही 61-62 हजार रुपियाँ चाहिँ हामीले त्यो नगरपालिकामा पठाएका थियौँ। त्यहाँ विविध समस्याहरू र अहिले हामीले एभिन्युजबाट जुन खबर सम्प्रेषित भयो एकदमै मर्माहत भएँ म, जो कि एउटा झुपडीमा बस्नुभएका र बोट कटेरो भनियो राज्यको तर्फबाट यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिने र ती बिचरा निर्दोष नागरिकहरूलाई त्यहाँबाट खेद्ने जुन खालको चाहिँ कुकृति भयो, यसमा मेरो मन थाम्न सकिनँ। त्यही भएर मैले 5,000 रुपियाँ चाहिँ यो मेरो एउटा भावनात्मक सहयोग मात्रै हो र अरू पनि म पहल गर्नेछु र यस्ता खालका चाहिँ कहीँ राज्यले गल्ती नगरोस् र म चुनौती पनि दिन चाहन्छु। यस्तो खालको चाहिँ गल्ती दोहोरिने हो भने राज्य नागरिकतालाई हुँदैन र नागरिक नभएपछि राज्यमा रहनेहरू पनि रहँदैनन् भन्ने मेरो बुझाइ पनि हो सुशीलजी। हुन्छ ताराजी, यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँले गर्नुभएको सदाशयता अहिले सद्भाव व्यक्त गर्नुभएको छ, चेपाङ बस्तीमा सहयोग गर्नुभएको छ, यसको लागि आभार व्यक्त गर्छौँ र हामी अभियान मार्फत पनि जोडिएर जानेछौँ र तपाईँले विशेष गरी औषधि उपचारको क्षेत्रमा जसरी सहयोग गरिरहनु भएको छ प्रभावकारी ढङ्गबाट थप समस्याहरू आएका छन्, यी समस्यालाई हामी सम्बोधन गर्दै जानेछौँ है त ताराजी। हुन्छ त सुशीलजी, हाम्रो चाहिँ लामै फेरिस्त छ जहाँ हामीले गरेका सहयोगहरू मेडिकलको सम्बन्धमा। आज समय नभए हामी छुट्टै चाहिँ यस विषयमा अपडेट गरौँला सुशीलजी। हुन्छ, हामी पनि अब यसलाई फलोअप गरिरहेका छौँ। एक दिन हामी विशेष रूपमा औषधि उपचारको के काम भइरहेको छ दर्जनौँ त्यस्ता बिरामीहरूलाई यहाँहरूको समन्वयमा हामी हाम्रो अभियानमा जोडिएर औषधि उपचार भइरहेको छ विभिन्न अस्पतालमा, यो राख्नेछौँ ताराजी। हुन्छ सुशीलजी, र हाम्रो अभियानबाट विभिन्न अस्पतालमा उपचार रहेका
बिरामीहरूको तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु र हामी उहाँहरूको सेवामा कुनै कमी हुने दिने छैनौँ, यो प्रतिबद्धता चाहिँ व्यक्त गर्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद छ ताराजी, यहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी दर्शकवृन्द, आज कृष्ण प्रणामी समाज मार्फत भोलादाले मलाई एउटा सन्देश पठाउनु भएको छ। सुकेधारा निवासी मिलन अधिकारी W+बाट बाढी पहिरो सहयोगका लागि रु 20,000 र वृद्धाश्रममा फलफुल वितरणका लागि रु 2,000 सहयोग गर्नुभएको छ हाम्रो अभियानका निमित्त कृष्ण प्रणामी समाज मार्फत। त्यसै गरी सामाकोशी निवासी सुमन श्रेष्ठबाट बाढी पहिरोमा परेकालाई रु 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी झौलाखेल निवासी विनोद खड्का मार्फत अमेरिका निवासमा बस्ने सौरभ विक्रम थापाबाट आफ्नो जन्मदिनको उपलक्ष्यमा रु 5,000 तथा प्रतिम गौतमबाट आफ्नो जन्मदिनको उपलक्ष्यमा रु 5,000 र भारत बस्ने मीरा बस्नेतबाट आफ्नो जन्मदिनको उपलक्ष्यमा रु 5,000 निबेको चुलो बाल्ने अभियानमा सहयोग गर्नुभएको छ। हाम्रो यो अभियानलाई कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानलाई सहयोग गर्नुहुने यहाँहरू सम्पूर्ण व्यक्ति र व्यक्तित्वलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यहाँहरूका विविध खालका समस्या, राष्ट्रको कुनै पनि कुनामा, देशको कुनै पनि क्षेत्र र भेगमा आएका समस्यालाई समाधान गर्नका निमित्त तपाईँ हामी सबै जुट्यौँ भने समस्या समाधान गरेरै छाड्छौँ। त्यो समस्याको समाधान भएरै छाड्छ र एउटा लाग्यो भने जसलाई समस्या परेको छ ऊ मात्रै लाग्यो भने समस्या समाधान हुने छैन। त्यसकारण तपाईँ हामी सबै मिल्नुपर्छ, जुट्नुपर्छ। देशको एउटा नागरिकलाई दुख्दा तपाईँहरू सबै हामी सबै मिल्यौँ भने त्यो समस्या समाधान हुनेछ। हो, यही खबर कर्म हो। कोरोनाकारी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोनाकर एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।